पेसाले अहिले डिएक्सन प्लेटफर्ममा र त्योभन्दा अगाडि म ट्रेडिसनल व्यवसायहरू गर्दै आइरहेको थिएँ र गरिएको थियो भने आज म तपाईँहरूको माझमा एउटा व्यावसायिक कुरा गर्दाखेरि म तपाईँहरूको लागि व्यावसायिक कुरा गर्नको लागि मलाई क्वालिफाइड सम्झिनु भएकोमा हाम्रो मिरा मिसलाई एकदमै मेरो हृदय आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। यो एउटा मेरो भोगाई अनि मेरो यो एउटा व्यावसायिक तरिकाले आम यङ जेनेरेसनलाई एउटा व्यावसायिक तरिकाले कसरी अगाडि बढाउने र व्यावसायिक तरिकाले अगाडि बढ्नको निमित्त तपाईँ हामीले कस्तो किसिमको चाहिँ र कहाँ हामीले कसरी योगदान दिनुपर्छ भन्ने एउटा त्यो टेक्निकली कुराहरू हैन जुन मेरो चाहिँ जीवनमा मैले चाहिँ व्यवहारिक तरिकाले मेरो अनुभव मैले कुनै पनि युनिभर्सिटीमा गएर कुनै पनि मैले चाहिँ त्यो खालको क्लासहरू कोचिङहरू लिएर मैले त्यो अनुभव लिएको होइन। यो मेरो आफ्नो व्यक्तिगत अनुभव। त्यो बीचमा मैले एउटा कुरा के बुझेँ त भन्दाखेरि जिन्दगी एउटा हाइवे रहेछ क्या। त्यो हाइवेमा हामीले कुन स्पिडमा हामीले यात्रा तय गर्न सकिन्छ त्यो यात्राले चाहिँ हामीलाई निश्चित गन्तव्यसम्म हामीलाई पुर्याउँछ र त्यो हाइवेमा तपाईँहरू हुनुहुन्छ र त्यो हाइवेमा तपाईँहरू कुन स्पिडमा तपाईँहरूले चाहिँ यात्रा गर्न चाहनुहुन्छ र त्यो स्पिडलाई कन्ट्रोल गर्ने तपाईँहरूलाई चाहिने आधारभूत कुराहरू के हुन् र त्यो हाइवेमा तपाईँहरूले चाहिँ कुन ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ कसरी स्टप गर्नुपर्छ र त्यो हाइवेलाई कसरी पार गर्नुपर्छ भन्ने कुरालाई म तपाईँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले जानेसम्मको बुझेसम्मको मैले दिने प्रयास गर्नेछु। एउटा कुरा के स्मरण गराउन चाहन्छु भने तपाईँहरू सबैजना लेडिज हुनुहुन्छ र हाम्रो नेपालको समाजमा हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्नु पर्दाखेरि आम नेपाली युवा साथीहरूले के सोच्छन् त भन्दाखेरि चाहिँ जागिरलाई करियर सम्झिन्छ, विदेश जानु भविष्य सम्झिन्छ र म भन्छु जागिर करियर होइन, विदेश जानु भविष्य होइन। भविष्य त्यो व्यक्तिले निर्माण गर्न सकिन्छ जो व्यक्तिले खुदलाई चिनिन्छ। भविष्य त्यो व्यक्तिले निर्माण गर्न सकिन्छ जसले जस्तोसुकै कठिनाइ अवस्थामा पनि उभिन सक्छ अनि मात्रै भविष्य निर्माण गर्न सकिन्छ। कि हामीले परराष्ट्र मन्त्रालयमा गएर पासपोर्ट बनाउँदैमा भविष्य निर्माण हुँदैन, हामीले कुनै पनि युनिभर्सिटीमा गएर हामीले डिग्री हासिल गर्दैमा भविष्य निर्माण हुँदैन। त्यो त एउटा हामीले रेस्टुरेन्टमा हामीले चाहिँ डिनर गरेको लन्च गरेको जुन बिल तिरिन्छ त्यो बिल जस्तै हो। हाम्रो सर्टिफिकेट हाम्रो जति पनि भनौँ न हामीले जहाँबाट हामीले चाहिँ भनौँ न जुन खालको हामीले सर्टिफिकेटहरू हामीले लिन्छौँ नि त्यो एउटा बिल हो, त्यो एउटा आधार हो। हामीले यो ठाउँमा यो गरेको थियो र यो ठाउँमा हामीले यो खालको चाहिँ हामीले पाइलाहरू चालिएको थियो भन्ने एउटा आधार हो त्यो। तर रियलिटीमा भन्नुपर्दाखेरि तपाईँहरूको भविष्य तपाईँभित्र छ। तपाईँभित्रको पावरलाई तपाईँले चिन्न जरुरी छ र तपाईँभित्रको पावर कसरी चिन्ने, कहाँनिर प्रयोग गर्ने, त्यो प्रयोग गर्ने ठाउँ र चिन्ने एउटा त्यो सूत्र मात्रै तपाईँहरूले पाइरहेको छैन र त्यस कारणले गर्दा तपाईँहरू भौतारिरहनु भएको छ। जसरी आज तपाईँहरू कलेजमा हुनुहुन्छ अथवा मैले चाहिँ इन्फर्मेसन पाएअनुसार तपाईँहरू चाहिँ सिटिबिटीबाट हुनुहुन्छ, सिटिबिटीमा तपाईँहरू त्यतिकै गएको होइन, तपाईँहरू त्यहाँनिर एउटा सूत्र खोज्न जाँदै हुनुहुन्छ जुन सूत्र आर्थिक हैसियत बनाउनको लागि, जुन सूत्र तपाईँको भविष्यलाई सुनिश्चित बनाउनको लागि, जुन सूत्र तपाईँहरू चाहिँ बनाउन वैवाहिक जीवनमा बाँधिसकेपछि अथवा वैवाहिक जीवनमा हुनुहुन्छ भने तपाईँहरूको चाहिँ आउने भावी सन्तानको लागि एउटा भविष्य निर्माण गर्नको लागि नै तपाईँहरू चाहिँ सिटिभिटीबाट आज तपाईँहरू प्रोफेसनल ब्युटिसियन बन्दै हुनुहुन्छ। एम राइट? भने यो चिजलाई तपाईँहरूले चाहिँ कुन सूत्रमा बाँधिने भन्ने कुरा त्यसलाई तपाईँको आफ्नोपन बनाउन जरुरी छ। सिटिभिटीबाट तपाईँहरूलाई एउटा प्र्याक्टिकल्ली रूपमा तपाईँहरूलाई प्रोफेसनल ब्युटिसियन बन्न र बनाउन सकिँदैन। त्यहाँबाट तपाईँहरूलाई के गर्नुहुन्छ थ्योरिकल्ली क्लास मात्रै दिइन्छ। फेसलाई कसरी गर्ने, ब्युटिसियन कसरी बनाउने त्यहाँनिर एउटा थ्योरिकल्ली क्लासहरू हुन्छ। यो कुरा सत्य हो नि होइन? तर प्र्याक्टिकल्ली रूपमा जब तपाईँहरू फिल्डमा उत्रिनुहुन्छ नि, जब तपाईँले त्यो प्र्याक्टिकलमा जाँदाखेरि मात्रै तपाईँले रियल कुरा पाउनुहुन्छ क्या। त्यो चाहिँ तपाईँहरूले चाहिँ बनाउन बुझ्न जरुरी छ। भने कुनै पनि क्षेत्रमा कुनै पनि काममा तपाईँ प्र्याक्टिकल्ली रूपमा फिल्डमा उत्रिन जरुरी छ र त्यो प्र्याक्टिकल्ली रूपमा त्यो फिल्डमा उत्रिनलाई जो कसैले पनि साहस गर्दैन। किन गर्दैन? किनकि हार्छ भन्ने डर छ, सक्दैन कि भन्ने डर छ, कसैले मलाई कुरा काट्छ कि भन्ने डर छ, मैले गरेको काम पूर्ण हुँदैन कि भन्ने डर छ। त्यही कारणले गर्दाखेरि जो कोही पनि त्यो फिल्डमा उत्रिन सक्दैन। मैले यो तपाईँहरूलाई यो जुन मैले अहिले बोलेको जति पनि कुराहरू किन जोडिरहेको छु त भन्दाखेरि अहिले हामी डिएक्सन डाइरेक्ट सेलिङको प्लेटफर्ममा छौँ। यसमा तपाईँ हामी अथवा तपाईँहरू करियरको स्टार्टिङमा हुनुहुन्छ
अब डिएक्सन डाइरेक्ट सेलिङमा त जोडिएको छ, तर यसलाई कसरी मैले अगाडि बढाउने यो डर तपाईँहरूको मन मस्तिष्कमा घुमिरहेको छ, चलिरहेको छ। डिएक्सन डाइरेक्ट सेलिङमा त म आएँ, तर डिएक्सन डाइरेक्ट सेलिङलाई मैले कसरी प्रोफेसनल्ली अगाडि बढाउने त यो डर छ तपाईँहरूलाई। डिएक्सन अघि हाम्रो मिरामिसले भनेको जस्तै गरेर संसारभरि फैलिसकेको छ, संसारका आम पब्लिकले बुझिसकेको छ, तर संसारभरि मैले यो डिएक्सन डाइरेक्ट सेलिङलाई मैले फैलाउन सक्छु कि सक्दैन भन्ने त्यो डर छ तपाईँहरूलाई। र त्यो डरबाट बाहिर निक्लिनको लागि डिएक्सन डाइरेक्ट सेलिङले तपाईँले प्रोफेसनल्ली तपाईँको जीवनमा लागू गर्नको लागि एउटा सूत्रको आवश्यकता पर्छ। त्यो सूत्र न त मैले दिएर दिन सक्छु, न त कोही कसैले तपाईँलाई दिएर दिन सक्छ। इभन डिएक्सन कम्पनीको फाउन्डर डाक्टर दातुक लिम स्याउजिन नै यहाँनिर आएर उभिएर तपाईँलाई दिँदा पनि तपाईँले त्यो पाउन सक्दैन। तर त्यो सूत्र तपाईँहरूभित्र छ। त्यो तपाईँहरूभित्रको त्यो सूत्रलाई कसरी बाहिर निकाल्ने र त्यो सूत्रलाई कसरी प्रयोग गर्ने त्यो विधि तपाईँ खोज्दै हुनुहुन्छ। त्यो विधि आज मबाट तपाईँले थोरै पाउनुहुन्छ होला। सायद मैले दिएको त्यो सूत्रको लागि चाहिने आवश्यकता आधारभूत कुरा सायद मबाट कमी हुन सक्ला, तर यथार्थ कुरा यही हो। तपाईँले यस्तो खालको सूत्र खोज्नको लागि तपाईँलाई चाहिने आधारभूत कुराहरू आज मात्रै होइन, कैयौँ ठाउँमा तपाईँहरूले लिनुपर्छ, कैयौँ तपाईँले जे बनाउन समस्याहरू झेलिनुपर्छ, अनि मात्रै तपाईँको जीवनको सफलताको पहिलो खुड्किलाको त्यो आधारभूत कुरा तपाईँले पाउनुहुनेछ। र त्यो पहिलो खुड्किलाको आधारभूत तपाईँले पाइसक्नुभयो अथवा पाइसक्नु भएको छैन यो त मलाई थाहा छैन, तर अवश्य पनि पाउनुहुनेछ। यदि पाइसकेका छन् तपाईँहरूलाई बधाई छ। अगाडि बढ्नको लागि अझै सहज हुनेछ। अझै पनि तपाईँले त्यस्ता खालका चाहिँ बाधाहरू अप्ठ्याराहरू लिने कोसिस गर्नुहोस्, जसले कुनै पनि क्षेत्रमा कुनै पनि नौलो काम गर्दाखेरि कुनै पनि ठाउँमा चाहिँ तपाईँहरू चाहिँ प्रस्तुत हुँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो आउँछ। त्यो अप्ठ्यारोमा तपाईँ कसरी प्रस्तुति हुने त्यसले निर्धारित गर्छ तपाईँको अगाडिको यात्रा तय हुन्छ या त्यहीँ फुल स्टप लाग्छ। तर त्यति बेला तपाईँले यो साहस गर्नुहोस् कि जो व्यक्तिको अगाडि तपाईँहरू उभिनु भएको छ, जसको अगाडि तपाईँले चाहिँ यो डिएक्सन डाइरेक्ट सेलिङको बारेमा अथवा तपाईँको सिटिबिटीबाट लिएको तपाईँको चाहिँ नलेजको कुराहरू तपाईँले सेयरिङ गरिरहँदाखेरि भलाइ त्यो व्यक्तिभन्दा तपाईँ कमजोर होला, तर त्यति बेला तपाईँले कहिल्यै पनि कमजोर नसम्झिनुहोस्। म आज तपाईँहरूको माझमा के भन्न चाहन्छु भने तपाईँहरू एजुकेसनल रूपमा तपाईँहरू मभन्दा पनि प्रोफेसनल हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ। जुनसुकै क्षेत्रमा तपाईँहरू जानुभयो भने तपाईँहरू चाहिँ सिलेक्टेड क्यान्डिडेट पनि बन्न सक्नुहुन्छ, बट म बन्न सक्दैन। तर म कहिले पनि म आफैलाई कमजोर ठान्दिनँ। सायद मसँग सर्टिफिकेट छैन होला, सायद मसँग त्यो खालको चाहिँ एक्सपिरियन्सहरू छैन होला, तर गर्न नसक्ने भन्ने यो दुनियाँमा छैन, यो संसारमा छैन। केही पनि त्यस्तो चिज छैन जुन तपाईँ र हामी जस्तो आम मान्छेले गर्न नसकियोस्, किनभने यो प्रुफ भइसकेको छ नि। म विगत योभन्दा 24-25 वर्ष अगाडि स्कुलमा जाँदाखेरि मेरो कुनै पनि आफन्तलाई मैले खबर पठाउनु पऱ्यो भने चिठी लेख्नु पर्थ्यो। हामी त्यो अवस्थाबाट पार गरेर त्यो जेनेरेसनबाट पार गर्दै आजसम्म आइपुग्दाखेरि अहिले हामी यहाँ बसेर अमेरिकामा हामीले चाहिँ लाइभ कन्फरेन्स गर्न सकिन्छ, त्यो जमानामा आइसकेको छ। आज हामी यहाँनिर कार्यक्रम गरिरहेको छ अथवा हामी यहाँनिर बसेर हामीले अमेरिकाको साथीसँग बोल्नु पऱ्यो भने हामी लाइभ बोल्न सकिन्छ। त्यो टेक्नोलोजीको हामी यो धरातलमा आइसकेको छ भने त्यो चिज पनि तपाईँ र म जस्तै मान्छेले बनाएको हो। त्यो कुनै पनि यो पृथ्वीभन्दा अर्कै संसारबाट आएको होइन, त्यो तपाईँ र म जस्तै आम मान्छेले बनाएको हो। फरक यति मात्रै हो, उसले अगाडि सिक्यो र उसले निर्माण गर्यो, हामी सिक्दैछौँ, हामीले पनि गर्न सकिन्छ भन्ने यो सहज चाहिँ राख्नुपर्छ। यस कारणले गर्दाखेरि कुनै पनि कहीँ पनि कतै पनि कसैको पनि अगाडि कहिले पनि आफैले कमजोर नठान्नुहोस् र आफैले जहिलेसुकै शक्तिशाली सम्झिनुहोस्। किनभनेदेखि जो व्यक्ति तपाईँहरूको अगाडि शक्तिशाली छन् भनेदेखि त्यो व्यक्तिले तपाईँले एउटै मात्र प्रश्न गर्नुहोस् कि सोध्नुहोस् कि तपाईँले मैले जस्तो गर्न सक्नुहुन्छ? उहाँले भन्नुहुन्छ सक्दिनँ। तर तपाईँले त्यही व्यक्तिले भन्नुहोस् म तपाईँले जस्तो गर्न सक्छु, नसक्ने चिज यो दुनियाँमा केही पनि छैन, यो चाहिँ तपाईँले बोल्ने साहस गर्नुहोस्। कुनै पनि क्षेत्रमा, इभन डिएक्सन मात्रै होइन, तपाईँहरू सिटिबिटीमा हुनुहुन्छ, सिटिबिटीबाट तपाईँले चाहिँ जुन ब्युटिसियन सम्बन्धीको तपाईँले सर्टिफिकेट लिनुहुन्छ, कुनै पनि ठाउँमा जाँदाखेरि प्र्याक्टिकल्ली रूपमा प्रोफेसनल ब्युटिसियनहरूले तपाईँहरूलाई के भन्नु होला
कि तपाईँ त भर्खर सिटिभिटीबाट सिकेर आउनुभएको, तपाईँले गर्न सक्दैन भनेर तपाईँलाई चाहिँ कमजोर बनाउँछ भनेदेखि तपाईँ त्यति बेला साहस गर्नुहोस् कि म गर्न सक्छु, मैले गर्न नसक्ने केही पनि छैन भने त्यति बेला तपाईँले साहस गर्नुहोस् कि त्यति बेला तपाईँले एउटा सूत्र पाउनुहुनेछ, त्यो हो गल्ती। जबसम्म मान्छेले गल्ती गर्न सक्दैन, गल्ती गर्न डराउँछ, त्यो व्यक्तिले कहिले पनि सफलताको त्यो सिडीहरू पाउनै सक्दैन। र यस कारणले गर्दाखेरि सबैभन्दा जिन्दगीको सफलताको पहिलो सूत्र भनेको गल्ती गर्नु हो। र गल्ती भन्ने बित्तिकै फेरि जथाभावी गल्ती गर्ने होइन, तपाईँको जीवनसँग मेल खाने गल्ती गर्न सक्नु पर्यो, तपाईँको लक्ष्यसँग मेल खाने गल्ती गर्न सक्नु पर्यो। यानि कि तपाईँहरू अहिले ब्युटिसियन हुनुहुन्छ, कुनै पनि एकजना चाहिँ तपाईँहरूको चाहिँ पार्लर खोल्नु होला अथवा तपाईँले चाहिँ होम मिसन सम्बन्धी घरबाट होमबाट गर्ने तपाईँले चाहिँ सर्भिस राख्नु होला, त्यो बखतमा एकजना मान्छे आउनु पर्यो, तपाईँको पहिलो कस्टमर हुनुहुनेछ उहाँ। र पहिलो कस्टमरले तपाईँले चाहिँ म गर्न सक्दिनँ कि भनेर तपाईँले चाहिँ अरू मान्छेलाई तपाईँले रिफर गर्नुभयो, अथवा त्यहाँनिर तपाईँले पहिलो तपाईँको चाहिँ कस्टमर यानि कि तपाईँको चाहिँ नेपालको चाहिँ भनौँ न एकदमै नाम चलेका चाहिँ कलाकार, नाम चलेका चाहिँ एकदमै प्रोफेसनल मान्छे आउनुभयो, र त्यति बेला तपाईँले म सक्दिनँ भनेर तपाईँ पछि हट्नुभयो भने जीवनमा जहिले पनि तपाईँहरू पछि नै मात्रै हुनेछ। कि त्यति बेला तपाईँले साहस गर्नुहोस् कि म गर्छु। र त्यति बेला त्यो व्यक्तिले तपाईँले चाहिँ ब्युटिसियन तपाईँले चाहिँ त्यो तपाईँले जति पनि जानेको कुराहरू त्यहाँ प्रयोग गर्दाखेरि उहाँले चाहेको जस्तो पाएन भने तपाईँ त्यहाँनिर के हुन्छ त, त्यहाँबाट तपाईँले पार्ट सिक्छ। मैले यो पार्टमा यसरी गर्नुपर्ने छ, आँखामा यो गर्नुपर्ने छ, तपाईँको चाहिँ फेसलाई यस्तो गर्नुपर्ने छ, जुन तपाईँहरूको चाहिँ ब्युटी सम्बन्धी ब्युटीभित्र जे पर्छ नि त्यो चिजलाई तपाईँले त्यो गल्तीबाट सिक्न सक्नुहुन्छ। भने जस्तै हरेक क्षेत्रमा गल्ती गर्न जरुरी छ। कि डाइरेक्ट सेलिङमा तपाईँहरू चाहिँ भनौँ न आज आइरहँदाखेरि तपाईँहरू अहिले सिटिभिटीबाट हुनुहुन्छ, तपाईँहरू डाइरेक्ट सेलिङमा कतिजनाले तपाईँहरूले यहाँ आइडी लिनुभयो, कतिपयले लिनु भएन होला, कतिपयले यो डिएक्सन डाइरेक्ट सेलिङ थाहा छैन होला, कतिपयलाई थाहा छ भने तपाईँहरूले यहाँ पहिलो तपाईँले चाहिँ गर्नुपर्ने गल्ती के हो त भन्दाखेरि चाहिँ बोल्नु पर्यो। बोल्दाखेरि तपाईँको निश्चित लक्ष्य बनाउनु पर्यो। निश्चित लक्ष्य तपाईँहरू चाहिँ कहाँसम्म पुग्ने, के हो त तपाईँहरूको लक्ष्य। म आज तपाईँहरूलाई भन्न चाहन्छु डिएक्सनले दिने तपाईँहरूलाई लक्ष्यहरू। डिएक्सनले 28 वर्ष अगाडि नै तमाम विश्वको चाहिँ तपाईँ हामी जस्तो चाहिँ आम युवा साथीहरू आफूसँग भएका क्वालिफाइड एजुकेसन हुँदाहुँदै पनि त्यो क्वालिफाइड जबहरू नपाएका युवा साथीहरूको लागि, जो व्यक्तिसँग चाहिँ भनौँ न संसारमा चाहिँ एउटा पपुलर हुनको लागि चाहिरहेको छ तर त्यो पपुलर बन्न सकिरहेको छैन, ती युवा साथीहरूलाई डिएक्सन कम्पनीले 28 वर्ष अगाडि नै डाक्टर दातुक लिम स्याउजिनले बोलाइरहेको छ। तर वास्तवमा त्यो चिजलाई बुझिरहेको छैन आम साथीहरूले, आम युवा साथीहरूले, तपाईँहरू जस्तै महिला दिदीबहिनीहरूले। किन बुझिरहेको छैन त भन्दाखेरि चाहिँ असम्भव छ, यो सक्दैन, यो हुन सक्दैन, यो एउटा व्यवहार मात्रै हो, यो एउटा चाहिँ भनौँ न जसले हामीले यहाँ बोलाएको छ उसलाई फाइदा हुन्छ, त्यो खालको मात्रै भ्रमिक कुराको कारणले गर्दाखेरि त्यो उद्देश्यसम्म पुग्न सकेको छैन। भने डाक्टर लिमले 28 वर्ष अगाडि के भनेको छ त, तपाईँ फाइनेन्सियल रूपमा फ्रिडम चाहनुहुन्छ डिएक्सन गर्नुहोस्, तपाईँ स्वास्थ्यमा एकदमै फ्रिडम हुन चाहनुहुन्छ डिएक्सन गर्नुहोस्, तपाईँ स्वतन्त्र भएर ओल्ड टुर गर्न चाहनुहुन्छ डिएक्सन गर्नुहोस्, तपाईँको परिवारले चाहेको खुसी दिन चाहनुहुन्छ डिएक्सन गर्नुहोस् भनेर डाक्टर लिमले 28 वर्ष अगाडि भनेको छ। यो 4वटा चिज प्राप्त गर्नको निमित्त डिएक्सन डाइरेक्ट सेलिङ गरिने हो। डिएक्सनका जति पनि उत्पादन गरिएका वस्तुहरू संसारका चाहिँ भनौँ न उत्कृष्ट अर्गनाइजेसनहरू यानि कि आम मानव जातिको लागि र आम मानव जातिको स्वास्थ्यसँग सम्बन्धित र आम मानव जातिको स्वास्थ्यको लागि निगरानी राख्ने अर्गनाइजेसनहरूले डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तुलाई संसारको उत्कृष्ट हो भनेर सर्टिफिकेट दिइसकेको छ। र त्यो सर्टिफिकेट दिइसकेपछि त्यो वस्तुले तपाईँ हाम्रो शरीरलाई कस्तो खालको त्यसले रोल गर्छ त्यो रोलतिर म जान चाहन्न र त्यो रोललाई तपाईँ हामीलाई प्राप्त गरिन्छ भनेर म भन्न चाहन्न। त्यो त तपाईँहरूले प्रयोग गरिसकेपछि पाउने रिजल्ट तपाईँमाथि नै छ, एन्सर तपाईँहरूसँगै छ, प्रश्न पनि तपाईँहरूसँगै छ। तर म भन्न चाहिँ यो चाहन्छु कि डिएक्सन कम्पनीले उत्पादन गरेको वस्तु तपाईँ हाम्रो लागि बिहानदेखि बेलुकासम्म उपयुक्त वस्तुहरू छन्। त्यो उपयुक्त वस्तुहरू हामीले प्रयोग गर्दै जाँदाखेरि जुन अघि मैले भने नि यो 4वटा चिज स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्र, यो 4वटा चिज 100% डिएक्सन डाइरेक्ट सेलिङमा छ।
र डिएक्सनले उत्पादन गरेको वस्तुले तपाईँको स्वास्थ्यलाई राम्रो बनाउँछ बनाउँदैन भन्नु मलाई जरुरी लाग्दैन। जरुरी चाहिँ यो लाग्छ कि तपाईँले डिएक्सनलाई अन्तर हृदयदेखि तपाईँले गर्नुहोस्। अन्तर हृदयदेखि तपाईँले हरेक कुना कुनामा संसारको कुनै पनि ठाउँमा तपाईँको चाहिँ साथीभाइ छन् भने ती साथीभाइलाई तपाईँले इन्फर्मेसन दिनुहोस्। इन्फर्मेसन यसरी दिनुहोस् कि मैले अघि नै भने तपाईँ कहिले पनि बोल्न नडराउनुहोस्। भलै तपाईँले त्यो इन्फर्मेसन दिइरहँदाखेरि त्यो व्यक्ति डक्टर होला, इन्जिनियर होला, पाइलट होला, विभिन्न ठाउँमा होला, विभिन्न क्षेत्रका चाहिँ उहाँहरू चाहिँ भनौँ न एकदमै क्वालिफाइड व्यक्तिहरू हुनुहुन्छ होला, तर उहाँहरूलाई तपाईँले रिफर गर्न सक्नुहुनेछ यथार्थ कुरा जुन डिएक्सनको छ। र त्यो कुरालाई तपाईँले जब यथार्थसँग सही तरिकाले इन्फर्मेसन दिनुहुन्छ, त्यो सही तरिकाले दिएको इन्फर्मेसनले चाहिँ अनि बल्ल तपाईँले अघि हाम्रो मिरा मिसले भने जस्तो 180 भन्दा बढी देशहरूमा तपाईँको बिजनेस बिस्तारै फैलिँदै जान्छ। यो संसारमा म फेरि अघि नै भनेको एउटा कुरामा म जोडिन चाहेँ, जागिर तपाईँहरूको करियर होइन। करियर यस्तो बनाउनुहोस् जुन तपाईँहरूसँग अब आउने 10 वर्ष पछाडि, अब आउने 15 वर्ष पछाडि तपाईँसँग यस्तो नेटवर्थ होस् जहाँ कि तपाईँले गन्न नसकियोस्, कहाँ छ पत्ता लगाउन नसकियोस्, त्यो खालको नेटवर्कहरू तपाईँले बनाउन जरुरी छ। त्यो चाहिँ हो तपाईँको करियर। त्यसले हो तपाईँको आउने भविष्यलाई पनि, तपाईँको आउने भविष्यका सन्तानहरूलाई, तपाईँको आउने नेक्स्ट जेनेरेसनलाई एउटा सुख शान्ति दिने पनि। जबसम्म तपाईँले त्यो चिजलाई निर्माण गर्नुहुन्न, जबसम्म त्यो चिजलाई तपाईँले चाहिँ भनौँ न विकास गर्नुहुन्न, तबसम्म तपाईँको करियर बन्नै सक्दैन, तबसम्म तपाईँको भविष्य बन्नै सक्दैन। एउटा जागिरले तपाईँको आवश्यकता पूर्ण गर्ला, तर तपाईँको सन्तानको आवश्यकता पूर्ण गर्न सकिँदैन। यो सत्य कुरा हो, यथार्थ कुरा हो। तपाईँहरूले एकचोटि एनालाइसिस गर्नुहोस् त, तपाईँहरूको हजुरबाउले के गरेको थियो त्यो मलाई थाहा छैन, तपाईँहरूलाई थाहा हुन्छ। हजुरहरूको चाहिँ बाबा मम्मीले के गर्नुभएको थियो त्यो तपाईँहरूलाई थाहा हुन्छ होला। हजुरबाउले जागिर खाएको थियो भनेदेखि छोराले के गर्छन् त, जागिर नै खाने हो नि। हजुरबाउले जागिर खाने बेलामा के भयो त, जस्ट उहाँको आवश्यकता मात्रै पूर्ण भयो र हजुरबाउले के भन्छन् त, राम्रोसँग पढ्नु र जागिर खानु, आफ्नो आवश्यकतालाई पूर्ण गर्नु भन्छ। त्यो सर्दै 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 तपाईँ हामीसम्म आइपुगेको छ। र आज म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि जागिर हाम्रो करियर होइन। हाम्रो करियर जसले नेटवर्थलाई बुझ्छ, जसले नेटवर्थलाई बिल्डअप गर्छ, त्यसले तपाईँहरूको चाहिँ करियर बन्न सकिन्छ। आज मैले बनाएको छु, आज हाम्रो मिरा मिसले बनाउनुहुन्छ होला, आज हाम्रो सरले बनाउनु भएको छ, यो 100% बन्न सकिन्छ। मैले यहाँनिर तपाईँलाई यो भन्नुको उद्देश्य के हो त भन्दाखेरि तपाईँहरू अहिले कोही तपाईँहरू चाहिँ बे गरिसक्नु भएको होला, कोही बे नगरेको होला होइन। तपाईँहरू चाहिँ भनौँ न म बे गरिसकेपछि म यो खालको चाहिँ म करियर बनाएर जान्छु भन्ने सोच हुनुहुन्छ होला। बे गरिसकेकोहरूले मेरो छोराछोरीको लागि म यस्तो खालको करियर निर्माण गर्छु भन्ने एउटा त्यो सोचका साथ आउनुभएको होला भने तपाईँहरूले सोच्नु भएको हरेक कुरा डिएक्सनमा छ। तर यसलाई बुझेर गर्ने कि नगर्ने त्यो निर्णय चाहिँ तपाईँहरूको माथि छ। मैले तपाईँहरूलाई डिएक्सन गर्नुहोस् भनेर भन्नुभन्दा पनि डिएक्सन किन गर्ने भन्ने तपाईँहरूको हातमा आउनु पऱ्यो। किन गर्ने डिएक्सन, किन आउँदैछ डिएक्सन, किन बुझ्दैछु मैले डिएक्सन, के डिएक्सनबाट साँच्चीकै मेरो लागि चाहिने आवश्यकता कुराहरू छ भन्ने कुरा तपाईँहरूको मन मस्तिष्कमा आउन जरुरी छ। साँच्चीकै नै डिएक्सनबाट म स्वतन्त्र हुन सक्छु त, साँच्चीकै मैले डिएक्सनबाट मेरो भविष्यका सन्तानहरूलाई मैले सुख शान्ति दिन सक्छु त, त्यो कुरामा तपाईँले रिसर्च गर्नुहोस् आफैले आफैले। र यो कुरा तपाईँले जब रिसर्च गर्नुहुन्छ नि तब तपाईँलाई जस्तो सुकै तकारहरू आइयोस्, जस्तो जो व्यक्तिले तपाईँलाई डिएक्सनप्रति जस्तो खालको लालछनहरू लगाउँछ नि त्यो चिजले तपाईँलाई रोक्नेवाला छैन। रोक्छ त सिर्फ तपाईँभित्रको चाहनाले, तपाईँभित्रको शक्तिले, तपाईँभित्रको जुन खालको एउटा त्यो अगाडि बढ्ने जुन तपाईँहरूले बनाउनुहुन्छ नि इच्छा शक्ति, जुन त्यो इच्छा शक्तिले हो तपाईँलाई रोक्ने। म गर्न सक्दिनँ कि भनेर रोक्नुभयो भने तपाईँले रोक्नुहुन्छ। तपाईँले गर्न सक्नुहुन्छ अथवा गर्न सक्नुहुन्न, यो तपाईँहरू भित्रमा डिपेन्ड हुन्छ। ओके, र फेरि पनि म तपाईँहरूलाई के भन्न चाहेँ भने यो बिचमा मैले के प्रशंसा जोड्न चाहेँ भने म एउटा साँच्चीकै भन्ने हो भने तपाईँहरूको माझमा मैले ठुलो कुरो गरेँ जस्तो पनि हुन्छ। यो यथार्थ कुरा हो।
म साँच्चीकै मेरो क्वालिफाइड एजुकेसन देखाएर मैले जब गर्न जाने हो भने म पाले काममा भन्दा कुनै पनि काममा म फिट हुन सक्दैन। यो सत्य कुरा हो। कुनै पनि कम्पनीमा गएर मलाई जागिर दिनुहोस् न भन्यो भने गेटमा बसेर पाले गर्नु बाहेक मसँग अरू कुनै पनि क्वालिफाइड छैन, किनकि मेरो हाइट मिलेको छ होला पाले काम गर्नलाई, होइन? अलिकति हट्टगट्ट देख्छु होला, त्यस कारणले पाले काममा मात्र फिट हुन्छु। यदि त्यो काममा पनि म फिट भएन भने म ज्यामी काम गर्न जाने हो, कुल्ली काम गर्न जाने हो। अब भन्नुहोस्, तपाईँहरू त मभन्दा पनि एजुकेसनल हुनुहुन्छ, तपाईँहरू बोल्न पनि सक्नुहुन्छ, मसँग भन्दा धेरै तपाईँहरूसँग चाहिँ बनाउन एक्सपिरियन्स पनि छ, तपाईँहरूसँग सर्टिफिकेट छ। कुनै पनि ठाउँमा गएर तपाईँहरू जागिर खानु पऱ्यो भने तपाईँ क्वालिफाइड पनि हुनुहुनेछ। तर क्वालिफाइड भइरहँदाखेरि त्यहाँ विडम्बना हाम्रो नेपालको के छ त दुःखदायक कुरा भनेदेखि यहाँ नातावाद लाग्छ, रिवावाद लाग्छ, यहाँनिर चाहिँ फलनाको पावर लिएर यो फलनासँग भेट्नुहोस्, यी यस्ता खालको विविध कुराले गर्दाखेरि आम नेपाली युवा साथीहरू विदेशिन बाध्य छन्। ब्याचलर गरेका साथीहरू साउदीमा गएर बेल्जा हान्न बाध्य छन्। ती बेल्जा हानेर बसिरहँदाखेरि साइडमै उसकै छेउमा एकजना बेल्जा हान्ने साथीले सोध्छन्, साथी कति पढेको? म त ब्याचलर पढेको। त्यो नपढ्ने साथीलाई कति गर्व लाग्दो होला? एकचोटि इमेजिनेसन गर्नुहोस् त। त्यो साथीले के भन्दो होला, वाउ मैले नपढेर ठिकै गरेछ, पढ्ने मान्छेले त बेल्जा हान्नु पर्दो रहेछ, होइन? भने यो चिजबाट तपाईँहरू वञ्चित हुन चाहनुहुन्छ भने म भन्न चाहन्न कि डिएक्सन डाइरेक्ट सेलिङ नै गर्नुहोस्। डाइरेक्ट सेलिङ यो संसारमा धेरै छन्। डाइरेक्ट सेलिङहरू नेपालमा पनि धेरै भित्रिसकेको छन्। कुन चाहिँ डाइरेक्ट सेलिङबाट तपाईँहरू चाहिँ अगाडि करियर बनाउन चाहनुहुन्छ नि, त्यो डाइरेक्ट सेलिङ तपाईँले छानेर गर्नु चाहिँ तपाईँहरूको अधिकार हो। डिएक्सन डाइरेक्ट सेलिङ साँच्चीकै नै तपाईँको भविष्यको लागि सही छ। डिएक्सन डाइरेक्ट सेलिङ गर्नुहोस्। यदि डिएक्सन डाइरेक्ट सेलिङ मेरो भविष्यको लागि सही छैन, म अर्कै डाइरेक्ट सेलिङ गर्न चाहनुहुन्छ, छानेर तपाईँ गर्न सक्नुहुनेछ, तर डाइरेक्ट सेलिङ गर्नुहोस्। डाइरेक्ट सेलिङले तपाईँहरूलाई के कुरा सिकाउँछ भन्दाखेरि कलेज र युनिभर्सिटीमा सिक्न नपाउने कुराहरू सिकाइन्छ। कम्युनिकेसनको कुरा सिकाइन्छ, पब्लिकसँगको तपाईँको रिलेसन कस्तो बनाउने त्यो कुरा सिकाइन्छ, व्यवसायिक कसरी गर्ने त्यो कुरा सिकाइन्छ। एज तपाईँ स्पिकर बन्न चाहनुहुन्छ भने स्पिकर बन्ने त्यो क्लासहरू पनि सिकाइन्छ, त्यो पनि फ्री अफ चार्जमा। कलेज युनिभर्सिटीमा त तपाईँ हामीलाई के सिकाउँछ त, एउटा सब्जेक्टको एउटा च्याप्टरमा एउटा टिचर आएर पढाउँछ र उनीहरूले के भन्छन् त, राम्रोसँग यो च्याप्टरलाई कम्प्लिटली तपाईँले गर्नुहोस् है। र स्कुलको प्रोफेसरले भन्छन् कि तपाईँहरूले चाहिँ यो कलेजको नाम राख्नुपर्छ है, राम्रो मार्क्स ल्याएर पास गर्नुहोस् है भन्छन्। त्योभन्दा अगाडि के सिकाउँछ त? तपाईँ बिजनेस गर्नुहोस् भनेर त पक्कै सिकाउँदैन। तपाईँहरू चाहिँ पब्लिकसँगको जुन खालको तालमेल राख्नुपर्ने त्यो कुरा सिकाउँदैन। अहिले पछिल्लो पटक सिकाइरहेको होला, त्यो त मलाई थाहा छैन, यो तपाईँहरूलाई थाहा हुनसक्छ। भने एकदमै कलेज र युनिभर्सिटीमा नपाउने चिज डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र पाउँछ। र डाइरेक्ट सेलिङ इन्डस्ट्रीको नाम भन्नुपर्दाखेरि डिएक्सन मात्रै छैन, धेरैवटा डाइरेक्ट सेलिङ इन्डस्ट्रीहरू छ। यो त भर्खरै 28 वर्ष त हो, भर्खरको नयाँ भन्दा पनि हुन्छ, केही फरक पर्दैन। यहाँ 28 वर्षभन्दा क्रस भएका हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ? ओके, 28 वर्षभन्दा कमको हुनुहुन्छ? ल हेर्नुहोस्, तपाईँहरू जन्मिनु भएको थिएन डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्री स्टार्टिङ हुँदाखेरि भने तपाईँले अहिले पाउनु भएको छ नि, तपाईँले गर्व गर्नुहोस्, रिसर्च गर्नुहोस्। साँच्चीकै नै मैले डाइरेक्ट सेलिङ डिएक्सनबाट चाहिँ मैले मेरो आफ्नो करियर बनाउन सक्छु कि सक्दिनँ भन्ने कुरा रिसर्च गर्नुहोस्, त्यसपछि स्टार्ट गर्नुहोस्। र डिएक्सन डाइरेक्ट सेलिङ गर्नलाई तपाईँहरूको लागि एकदमै सजिलो पक्ष चाहिँ के छ त भन्दाखेरि चाहिँ डिएक्सन डाइरेक्ट सेलिङले स्वतन्त्र हिसाबले तपाईँले डाइरेक्ट सेलिङ गर्नुहोस् है भन्नुभएको छ। नम्बर 1, स्वतन्त्र हिसाबले, कोही कसैको बल जबरजस्तीले होइन। र अर्को कुरा, डिएक्सन डाइरेक्ट सेलिङले अर्को महत्त्वपूर्ण कुरा के सिकाएको छ भनेदेखि राम्रोसँग स्टडी गर्नुहोस्, राम्रोसँग डिएक्सन डाइरेक्ट सेलिङको बारेमा तपाईँले बुझ्नुहोस् अनि बल्ल सुरुवात गर्नुहोस् भनेको छ। दोस्रो कुरा र तेस्रो कुरा, संसारको तपाईँ कतिवटा राष्ट्रमा, कुन राष्ट्रमा तपाईँ डिएक्सन डाइरेक्ट सेलिङको व्यवसाय गर्न चाहनुहुन्छ त्यो राष्ट्रहरूमा गर्न सक्नुहुन्छ है भन्नुभएको छ। र अर्को कुरा महत्त्वपूर्ण, एउटै संसार एउटै बजार भन्ने अवधारणा छ डिएक्सन डाइरेक्ट सेलिङसँग। त्यो भन्नुको तात्पर्य चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँ नेपालमा बसिरहनु भएको छ, तपाईँले संसारको कुनै पनि राष्ट्रमा, गल्फ कन्ट्रीमा, युरोपियन कन्ट्रीमा, तपाईँ अफ्रिका, अमेरिका कुनै पनि देशमा तपाईँ एक ठाउँमा बसेर व्यवसाय गर्न सक्नुहुनेछ, त्यो पनि फ्री अफ चार्जमा। तपाईँले कुनै पनि देशमा इन्भेस्टमेन्ट गर्नुपर्ने जरुरी छैन। इन्भेस्टमेन्ट तपाईँको समय हुनेछ,
र आजको 21औं शताब्दीको माग पनि के हो त भन्दाखेरि चाहिँ यहाँ कसैसँग चाहिँ मिलियन बिलियन इन्भेस्टमेन्ट गरेर बिजनेसम्यान बन्ने होइन। तपाईँसँग भएको 24 घन्टा टाइमलाई तपाईँले 24,000 घन्टा कसरी बनाउने त्यो टेक्निक सिक्नुस् भन्ने माग हो अहिलेको 21औं शताब्दीको यो टाइम भनेको। भने एउटै संसार एउटै बजारको अवधारणाभित्र बसेर तपाईँले काम गर्दाखेरि 24 घन्टा टाइममा तपाईँले 24 घन्टा टाइमलाई तपाईँले कति टाइम डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र तपाईँले प्रयोग गर्नुभयो, इन्भेस्ट गर्नुभयो। त्यो इन्भेस्टले चाहिँ तपाईँहरूलाई एउटा के बनाउँछ त? स्वतन्त्र बनाउँछ। आज हामी कुनै पनि कम्पनीमा जागिर खाँदाखेरि र कुनै पनि हामीले चाहिँ भनौँ न लाखौँ रुपियाँ इन्भेस्टमेन्ट गरेर हामीले व्यवसाय गर्दाखेरि, जागिर गर्दाखेरि तपाईँ बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म ड्युटी गर्दाखेरि 7 घन्टा 8 घन्टा तपाईँले ड्युटी गर्नुहुन्छ, मात्रै 7 घन्टा 8 घन्टा ड्युटी गर्नुहुन्छ। र 7 घन्टा 8 घन्टा ड्युटी गरेको बापतमा तपाईँ हामीलाई के पाउँछ त? सेलरी पाउँछ। जुन त्यो सेलरी कसैले 40,000 कमाएको होला, कसैले 1 लाख कमाएको होला, कसैले 2 लाख पनि कमाएका छन्। लाखभन्दा बढी कमाउने साथीहरूको स्ट्यान्डर्ड अर्कै छ, त्यो हिसाबले खर्च हुन्छ। लाखभन्दा कम कमाएका साथीहरू छन्, उहाँहरूको स्ट्यान्डर्ड त्यो हिसाबले चलेको छ। भने प्रत्येक जागिर खाने साथीहरूलाई सोध्नु हो भने उहाँहरूको सेभिङ भनेको 20 to 30% मात्रै हो। बाँकी 70% कहाँ जान्छन् त? त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नमै खर्च हुन्छ। अनि सेभिङ कहिले गर्ने? अनि आउने सन्तानको लागि हामीले के भविष्य देखाउने? जागिरमा त्यो खालको धराशय आइसकेको छ। त्यो खालको चाहिँ भनौँ न अहिलेको बजारको चाहिँ जुन खालको प्रतिस्पर्धाको कारणले गर्दाखेरि त्यो खालको चाहिँ भनौँ न स्थिति आएको छ। अब धेरै चाहिँ भनौँ न धेरैभन्दा धेरै बुद्धिजीवीहरूले, धेरै वैज्ञानिकहरूले यो कुरालाई रिसर्च गरेर अहिले के भइदिएको छ त? 10 जना सेक्युरिटी गार्ड लाग्ने ठाउँमा अहिले 1 जना सेक्युरिटी गार्डले काम गर्छ। यो कुरो मान्नुहुन्छ नि तपाईँहरू? 10 जना सेक्युरिटी गार्ड गर्ने ठाउँमा 1 जनाले गर्न मिल्ने बनाएको छ बुद्धिजीवीहरूको त्यो खालको चाहिँ रिसर्चको कारणले। कारण के हो त? टेक्नोलोजी। 10 जना सेक्युरिटी गार्ड राख्नु पर्थ्यो, 10 ठाउँमा राख्नु पर्थ्यो, अहिले क्यामेरा राखिदिएपछि सिद्धि त्यो 9 जनाको जागिरै गयो हो नि, होइन? बिस्तारै हाम्रो नेपालमा पनि तपाईँको चाहिँ भनौँ न न्यू रोडमा त्यो मिसिनबाट चल्नेले सर्भिस गर्ने रेस्टुरेन्ट रबर्टबाट, ल हेर्नुहोस् त तपाईँ हाम्रो जागिर कति धराशयमा पुगेको रहेछ। अब यो बेलामा हामीले यो कुरालाई मध्यनजर गर्दै अबको आउने 10 वर्ष पछाडि तपाईँ हाम्रो छोरा नातिको पालोमा के हुन्छ होला? अब जागिर खान पाउँछु होला त? सम्झिनुहोस् त। वैदेशिक रोजगारमा पनि तपाईँको चाहिँ कतिपय एकदमै डेभलप कम्पनीहरूले त्यहाँ 50 जना चाहिने कर्मचारी चाहिने ठाउँमा अहिले 5 जना 10 जना मात्रै कर्मचारी राखेका छन्। हेर्नुहोस् त। अब त्यो रबर्टलाई न सेलरी दिनु पर्यो, न कराउनु पर्यो, न भन्नु पर्यो, खुरुखुरु आफ्नो काम गर्छन्। त्यो खालको टेक्नोलोजीहरू आइसकेका छन्। भने त्यो चिजलाई मध्यनजर गर्दै डिएक्सन डाइरेक्ट सेलिङले 28 वर्ष अगाडि नै यो खालको चाहिँ अब आउँदैछन् टेक्नोलोजी भनेर 28 वर्ष अगाडि नै यो एउटै संसार एउटै बजारको अवधारणा सहित यो डाइरेक्ट सेलिङको चाहिँ भनौँ न माध्यमबाट संसारभरि चलिआएको छ। यस कारणले गर्दाखेरि तपाईँहरूको भविष्य सुनिश्चित छ डिएक्सन डाइरेक्ट सेलिङभित्र। अहिले मैले डाइरेक्ट सेलिङ डिएक्सनभित्र सुनिश्चित छ भनेर भनिरहँदाखेरि फेरि पनि तपाईँहरूलाई डाउट लाग्न सक्छ। फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने डिएक्सन डाइरेक्ट सेलिङ मात्रै होइन, डाइरेक्ट सेलिङ धेरै छन्। छान्नुहोस्, स्टडी गर्नुहोस् कुन चाहिँ डाइरेक्ट सेलिङ तपाईँको लागि एकदमै पर्फेक्ट छ। त्यो छान्ने अधिकार तपाईँहरूलाई हो। तपाईँहरूलाई यहाँनिर रिसर्च गर्ने तपाईँहरूको काम हो, स्टडी गर्ने तपाईँहरूको काम हो। उहाँले जे भन्नुभयो त्यो कुरा हुन्छ या हुँदैन भन्ने कुराको स्टडी गर्ने काम तपाईँहरूको हो। जसरी तपाईँहरू सिटिबिटीबाट तपाईँहरू चाहिँ बनाउनु सर्टिफिकेट प्राप्त गर्नको लागि जसरी तपाईँले चाहिँ आफ्नो मेहनत गर्नुहुन्छ, आफ्नो एकदमै दिल ज्यान लगाएर त्यसमा तपाईँले चाहिँ लगाउनुहुन्छ, त्यसरी नै यो डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई पनि तपाईँले लगाउनुहोस्। मजाले तपाईँले चाहिँ स्टडी गर्नुहोस्। त्यस पछाडि यस डिएक्सन डाइरेक्ट सेलिङमा चाहिँ मेरो भविष्य सुनिश्चित छ, म स्वतन्त्र हुने चाहिँ कन्फर्म रहेछ भन्ने कुरो तपाईँको मनमा आइसकेपछि आँखा चिम्लेर गर्नुहोस्। तपाईँ न दायाँ न बायाँ हेरेर निरन्तर तपाईँको चाहिँ भनौँ न उद्देश्यतिर लम्झिरहनुहोस् र त्यो उद्देश्यसम्म जबसम्म पुग्दैन तबसम्म तपाईँ जस्तो सुकै कठिन आओस्, जस्तो सुकै समस्या आओस्, जस्तो सुकै तपाईँलाई रोक्ने छेक्ने बाधाहरू आउँछ, नरोकिकन तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। त्यो बेलामा त्यो बिचमा
विशेष गरेर तपाईँहरूलाई धेरै अप्ठ्यारो आउँछ लेडिजहरूलाई, हामी जेन्ट्सलाई भन्दा धेरै लेडिजहरूलाई समस्या आउँछ, त्यो मैले बुझेको छु। मेरो अर्गनाइजेसनमा पनि धेरै लेडिजहरू छन्। आज मेरो अर्गनाइजेसनमा सिङ्गापुरमा, भुटानमा, हङकङमा, अस्ट्रेलियामा, क्यानाडामा, युकेमा, अमेरिकामा, मलेसियामा, गल्फ कन्ट्रीहरूमा तपाईँहरू जस्तै लेडिज दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई समस्या कस्तो आउँछ भनेदेखि हाम्रो नेपालको जुन खालको चाहिँ अहिलेको जुन रीतिरिवाजहरू छ नि, जुन त्यो रीतिरिवाज हामीले अहिले तत्कालै बदल्छौँ भनेर बदल्न सक्दैन, तत्कालै हामीले रोकेर रोक्न सक्दैन। त्यो रीतिरिवाज भने के हो त? छोरी मान्छे भएर यस्तो काम गर्नु हुँदैन, छोरी मान्छे भएर रातारात बोल्नु हुँदैन, छोरी मान्छे भएर चाहिँ यसरी चाहिँ घर छोडेर हिँड्नु हुँदैन, छोरी मान्छे भएर चाहिँ यसरी चाहिँ भनौँ न पराईको घरमा चाहिँ यसरी चाहिँ अन्जान व्यक्तिसँग चाहिँ यसरी बोलेर जानु हुँदैन भन्ने जुन रीतिरिवाज हाम्रो समाजमा छ, अहिले पनि छ, तपाईँहरूलाई पनि भन्न सक्छ भोलि गएर। तर त्यति बेला तपाईँको निर्णय, तपाईँको लक्ष्य, तपाईँको उद्देश्य एकदमै मजबुत हुन जरुरी छ। तपाईँ घर किन छोडेर जाँदैछन् त? तपाईँको आफ्नो भविष्यलाई निर्माण गर्नको लागि छोड्दैछन्। तपाईँ किन घर छोडेर जाँदैछन् त? तपाईँको अर्गनाइजेसनलाई बलियो बनाउनको लागि, तपाईँ काउन्सिलिङ गर्नको लागि, त्यहाँ टिचिङ गर्नको लागि जाँदै हुनुहुन्छ। यो कुरा मजबुत हुन जरुरी छ। तपाईँ किन चाहिँ अन्जान व्यक्तिसँग रातको 12 बजे बोल्दै हुनुहुन्छ? कि तपाईँको बिजनेसलाई डेभलप गर्नको लागि बोल्दैछन्। यो मजबुत हुन जरुरी छ। अन्यथा तपाईँहरूले चाहिँ भनौँ घर छोडेर जाँदाखेरि कुनै बिना उद्देश्यमा छोडेर जानुभयो भने तपाईँहरूको घर परिवारले मात्रै होइन, म पनि भन्नेछु, तपाईँलाई जसले तपाईँहरूलाई चाहिँ भनौँ न यो इन्डस्ट्रीमा ल्याउनु भएको छ उहाँले पनि भन्नुहुनेछ। तर यदि तपाईँ उद्देश्यसहित तपाईँले घर छोड्नुभयो, उद्देश्यसहित तपाईँले रातको 12 बजे बोल्नुहुन्छ, उद्देश्यसहित तपाईँ चाहिँ कुनै पनि अन्जान ठाउँमा जानुहुन्छ भने भलै तपाईँलाई त्यो समाजले लालछन लगाउला, भलै त्यो समाजले तपाईँलाई विभिन्न खालको चाहिँ भनौँ न विविध खालको चाहिँ बोल्नु होला, तर त्यही व्यक्तिले तपाईँलाई एक दिन स्याल्युट गर्नेछ कि तपाईँको सफलता देखेर, कि तपाईँको त्यो उद्देश्य हासिल गरेको देखेर, कि तपाईँले त्यति बेला तपाईँले त्यो समाजलाई यस्तो खालको योगदान दिनेछन् जुन त्यो योगदानको कारणले गर्दाखेरि त्यही समाजले, जुन समाजले तपाईँलाई जुन खालको लालछना लगाएको थियो त्यही समाजले तपाईँलाई स्याल्युट गर्नेछन् कि त्यति बेला भन्नेछन् मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई चिन्न सकेन, मैले तपाईँहरूलाई बुझ्न सकेन भन्ने दिनहरू आउनेछन् जुन तपाईँ उद्देश्यसहित कुनै पनि काम गर्नुहुन्छ। अथवा 100% तपाईँले डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँले त्यो किसिमको चाहिँ इफोर्ट लगाउनुहुन्छ भने पक्कै पनि यो दिन आउँछ। तर विडम्बना त यहाँनिर के भइदियो त भन्दाखेरि चाहिँ कोटेश्वरबाट सोह्रखोडीसम्म आउँदा पनि गाली गर्छन्, ला मलाई गाली गर्छ म त जान्न भन्ने एउटा बहानाबाजी बनाउँछन्, उद्देश्य फेल। तपाईँ एउटा साथीबाट अर्को साथीसँग बोल्नको लागि योसँग के बोल्नु, यसले के गर्ला भनेर जुन खालको हामीले प्रिभिलेज गर्छौँ, जुन उसको बारेमा हामीले यसले त गर्न सक्दैन भन्ने खालको हामीले अन्दाज गर्छ नि, त्यो चिजले पनि हाम्रो भविष्य त्यहाँनिर अन्त्य हुन्छ। तर कहिले पनि कसैले पनि कुनै पनि व्यक्तिले हामीले कहिले पनि अन्दाज नगर्नु होला। यहाँ जुन व्यक्ति चाहिँ भनौँ न असम्भव देखेको थियो, जो व्यक्ति चाहिँ कमजोर देखेको थियो, त्यही व्यक्ति शक्तिशाली भएको छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र। डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र अर्को एकदमै रमाइलो पक्ष के पनि छ भनेदेखि न त यहाँनिर कुनै सर्टिफिकेटको आवश्यकता छ, न त कुनै यहाँनिर जात धर्म लिङ्ग कुनै पनि आवश्यकता छ। यहाँ सिर्फ छ त के त इमान्दारिता, मेहनती, उद्देश्यसहित भएका यस्ता खालको लागि डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र सम्भावना छ। अब भन्नुहोस्, तपाईँहरू लेडिज हुनुहुन्छ, भोलि तपाईँलाई समस्या आउन सक्छ, तपाईँको हस्बेन्डले रोक्न सक्छ, तपाईँको छोराछोरीले रोक्न सक्छ, तपाईँको चाहिँ भनौँ आमा बाबाले रोक्न सक्छ, तपाईँको चाहिँ टोल छिमेकले तपाईँलाई विभिन्न खालको चाहिँ तपाईँहरूलाई त्यो खालको चाहिँ वजन लाउन सक्छ। जुन हाम्रो समाजमा जुन खालको त्यो अहिले पनि छ, त्यो चिजसँग तपाईँहरू फेस गर्न सक्ने तपाईँहरूसँग ताकत छ भनेदेखि डाइरेक्ट सेलिङ इन्डस्ट्रीले तपाईँहरूको त्यो ताकतलाई एक दिन तपाईँको लक्ष्यसम्म पुर्याउनको लागि सहयोग गर्नेछ डाइरेक्ट सेलिङ इन्डस्ट्रीहरूले। तपाईँहरू तयार हुनुहुन्छ? एक के हो, किनभने यो तपाईँहरूको चाहिँ हिम्मतलाई बरकरार राख्नुहोस्। आज मैले यहाँनिर बोलेको छु, यहाँबाट भर्याङबाट झर्ने बित्तिकै प्रमोद भन्ने मान्छेले जे राम्रै बोलेको हो, तर यो सम्भव छैन। तपाईँहरूको मनमा अलिकति पनि आउन नदिनुहोस्। तपाईँको मनमा यति चाहिँ जतिखेर पनि तपाईँले राख्नुहोस् कि प्रमोद तामाङले गर्न सक्दा मैले गर्न सक्दैन, प्रमोद तामाङले चाहिँ भनौँ यसरी गर्दाखेरि हामीले चाहिँ किन नगर्ने, कि प्रमोद तामाङले भनेको कुरो त सही हो नि, त्यो समाजले त्यो भन्छ, तर त्यो समाजसँग चाहिँ म जुधेर म आफ्नो भविष्यको लागि म किन गर्न नसक्ने, त्यो कुरो चाहिँ तपाईँहरूको दिमागमा राख्नुहोस्।
मैले बोलेको कुरालाई तपाईँले याद राख्न जरुरी छैन। मैले त तपाईँहरूको एउटा जुन त्यो सूत्र आउनको लागि तपाईँहरूको ब्लकेज त्यो नसामा चाहिँ खुलाउने मात्रै प्रयास गरेको, तर खुलाउन सक्छु कि सक्दिनँ थाहा छैन, खुले कि खुलेन त्यो पनि थाहा छैन। तर मलाई यति चाहिँ मलाई विश्वास छ, मैले बोलेको कुरा कतिपय त नराम्रो होला होइन, कतिपय भनौँ न राम्रो पनि होला, तर राम्रो चिजले तपाईँहरूको त्यो ब्लक भएको नसाहरू पक्कै पनि खुल्नेछ, मलाई विश्वास छ, मलाई आशा छ। र तपाईँहरूलाई अझै पनि म तपाईँहरूलाई अर्को कुरो पनि के एकदमै राम्रो पक्ष सुनाउन चाहन्छु भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र तपाईँहरूले गुगलको माध्यमबाट डाइरेक्ट सेलिङ इन्डस्ट्रीका एकदमै सक्सेस लेडीहरू तपाईँले खोज्न चाहनुहुन्छ भनेदेखि तपाईँ जस्तै लेडी मात्रै बढी छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा। अहिले यहाँनिर म अहिले बोलिरहेको छु, म होइन क्या, सम्झिनुहोस् तपाईँहरू बोल्दै हुनुहुन्छ। भोलिको दिनमा स्टेज चाहिँ सानो होस् चाहे ठुलो होस्, त्यो स्टेजमा गएर तपाईँले दिने पर्फर्मेन्स चाहिँ म्याटर गर्छ। त्यसको लागि तपाईँले पूर्व तयारी गर्न जरुरी छ। त्यसको लागि तपाईँको चाहिँ संसारको कतिवटा राष्ट्रमा हामी जस्तै लेडिजले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ सक्सेस प्राप्त गरेको रहेछ, त्यो खोज्नुहोस्, तपाईँहरूले त्यो खोज्न जरुरी छ। र डाइरेक्ट सेलिङ इन्डस्ट्री मात्रै यस्तो चिज हो जुन महिला दिदीबहिनीहरूको लागि एकदमै सेक्योर तपाईँहरूको चाहिँ भनौँ न भविष्य सुनिश्चित गर्छ। र यो संसारमा कुनै पनि त्यस्तो चिज छैन कि जुन डाइरेक्ट सेलिङले जस्तै दिन सकियोस्। मेरो यो आफ्नो अनुभव हो। तपाईँहरूले फेरि मैले यो भन्दाखेरि मैले बढी बोले जस्तो पनि हुनसक्छ, यो मेरो अनुभव हो। किनभनेदेखि 24 वर्षको चाहिँ जुन मेरो काठमाडौँ बसेको मेरो जुन 24 वर्षको अन्तरालमा मैले विभिन्न ठाउँमा तपाईँहरू जस्तै भौदारेर हिँडेँ। म जुन बेला म भौदारिन्थेँ त्यति बेला म सिर्फ एन्ड सिर्फ मेरो इन्कमको लागि, आर्थिक हैसियतको लागि भौदारिन्थ्यो। मैले के काम गरेन होला, कुन ठाउँमा मैले चाहिँ भनौँ न हात हालेन होला, कुन ठाउँमा चाहिँ भनौँ न मैले आफ्नो इफोर्टहरू लगाएन होला। यो तपाईँहरू जस्तै यसरी नै म चाहिँ भनौँ न पैसा कमाउनुपर्छ, समाजमा छुट्टै खालको चाहिँ पहिचान बनाउनुपर्छ, मेरो छुट्टै परिचय बनाउनुपर्छ भनेर म 24 वर्षसम्म विभिन्न ठाउँमा तपाईँहरू जस्तै गरेर दौड धुप गरेर यो ठाउँसम्म आएको। तपाईँले कति ठाउँमा तपाईँले हात हाल्नुभयो, कति कुन ठाउँमा तपाईँले चाहिँ जबको लागि एप्लाई गर्नुभयो, कहाँ जाने भने तपाईँले सोच बनाउनु भयो, त्यो सबै मैले भोगेर आइसकेको छु। त्यो सबै मैले भोगेर आएको छु। गाउँबाट म काठमाडौँ आउँदाखेरि 1 रुपियाँ पनि पैसा थिएन मसँग, 1 रुपियाँ पनि। भगवान फुटेर आउँछ त्यो कुरो सम्झिँदाखेरि अहिले भर्खरै हो जस्तो लाग्छ। 2054 सालमा त्यो बेलामा गाउँमा क्रान्तिको कारणले गर्दाखेरि स्कुल जान पनि नसक्ने, स्कुल नजाउँ पनि नहुने, स्कुल जाउँ भने घरको चाहिँ भनौँ न आर्थिक हैसियत पनि त्यो खालको कमजोर भएको कारणले गर्दाखेरि त्यो बेलामा मैले सम्झेँ म छोरा मान्छे हो, म केही गरेर खान्छु भनेर म काठमाडौँ भाग्ने, काठमाडौँमा आउने मैले निर्णय गरेँ। रातभरि सुतेन म। अनि त्यसपछि भोलिपल्ट मेरो स्कुलको ड्रेस त्यति बेला चाहिँ तपाईँको चाहिँ ब्लू कलरको पेन्ट, स्काई कलरको सर्ट हुन्थ्यो, त्यो मेरो दुई जोड थियो। अनि त्यसपछि त्यति बेला मैले भनौँ न आफैले किनेको जुत्ता गोल्ड स्टार, त्यति बेला 250 रुपियाँमा आउँथ्यो गोल्ड स्टार जुत्ता। त्यो गोल्ड स्टार जुत्ता 2टा थियो। अनि त्यो 2टै जुत्तामा एउटा जुत्ता लगाएँ, अर्को जुत्ता झोलामा हालेँ, घरबाट निक्लेँ। घरबाट निक्लिँदै गर्दाखेरि बाटोभरि म सोच्दै हिँडेँ, ओहो म हिँड्न त हिँड्यो, कहाँ जाने, कसरी जाने, होइन मसँग पैसा छैन। त्यसरी सोच्दै आउँदाखेरि मेरो गाउँदेखि लगभग 6 घन्टा जति हिँडिसकेपछि एकजना मेरो दिदी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, त्यो दिदीको घरमा आएर मैले भनेँ, दिदी म त घर छोडेर आएको, म त काठमाडौँ जाने, के पो गर्ने होला भनिसकेपछि त्यो दिदी पनि रातभरि सुतेन, मसँग गफ गर्दै गयो। जानु पर्दैन आले, यहीँ बस, जोता उ गर भन्यो। जोत्ने भए त म घरमै जोत्थेँ होला नि, मनमा नै त्यो कुरो भयो कि होइन, बस्ने भए त म घरमै बस्थेँ होला नि भन्ने मेरो मनमा नै कुरो गर्यो। अनि दिदीलाई गर्दै बसेँ। जब भोलिपल्ट बिहान कुखुरा बाँच्ने बेलामा दिदीले मकै भुट्यो, हाँडीमा मकै र भटमास भुट्यो। अनि त्यसपछि मलाई त्यो दिदीले रुँदै मलाई बिदा गर्यो। अहिले पनि रुनु मन लाग्छ है, सम्झिन मन लाग्छ। अनि दिदीले त्यति बेला दिदीको चाहिँ भनौँ न यस्तो थैली खालको चाहिँ पैसा राख्ने ठाउँ हुन्थ्यो। अनि थैली खोल्यो, ल यो मकै बाटोमा खाऊ, अनि मसँग भएको पैसा यही हो भनेर त्यति बेला 25 पैसाको 8वटा जति 2 रुपियाँ है। अनि त्यसपछि 10 को नोट एउटा, 5 को नोट एउटा, अनि 2 को नोट एउटा, त्यसरी मलाई त्यति पैसा दिइसकेपछि 17 रुपियाँ नोट, अर्को पैसा त्यो चकानचुकुन गरेर 19 रुपियाँ पैसा दियो। अनि त्यसपछि त्यहाँबाट म चाहिँ त्यति पैसा बोकेर
काभ्रेको त्यो डाँडाबाट हिँडेर आएँ। त्यति बेला बिबी मार्ग राजमार्ग खोलेको थिएन खासै तलसम्म, 3 पिप्लेसम्म हिँडेर आएँ। यसरी चाहिँ त्यहाँबाट मेरो चाहिँ जिन्दगीको सङ्घर्षको यात्रा सुरु भएको थियो। आज म यो स्टेजसम्म आउँदाखेरि मैले त्यतिकै भनेको होइन कि तपाईँहरू जस्तो यस्तो भौदारिने टाइम मैले 24 वर्षसम्म धेरै ठाउँमा मैले बिताएको छु। कतिपयलाई ठोकेको छु, कतिपयलाई मैले जे बनाउन म गर्छु भनेको छु, सक्दै नसक्ने काम पनि म गर्न सक्छु भनेको छु होइन। कति ठाउँमा चाहिँ बनाउन पैसै नदिएको पनि छ। तपाईँको चाहिँ आजभोलि तपाईँहरू चाहिँ वीरगञ्ज जानुभयो भने यत्रो शीतको थोपा झर्छ क्या। वीरगञ्जवासी यहाँ हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ शीतको थोपा यत्रो झर्छ। त्यस्तो शीतको थोपा झर्ने ठाउँमा पतालो ब्ल्याङ्केट ओढेर खुल्ला आकाशको मुनि पनि सुतेको छु म, बाँस घारीमा, यानि कि त्यहाँ काम गर्न जाने क्रममा। भने यो जिन्दगीबाट तपाईँहरू उन्मुक्त हुनको लागि अहिले तपाईँहरू सिटिबिटीमा जानुभएको छ, आर्थिक हैसियत बनाउनलाई हो। तपाईँहरू चाहिँ कलेज युनिभर्सिटी पढ्नु भएको छ, तपाईँ चाहिँ बनाउनु जागिर खानको लागि हो। तपाईँहरू जुन ठाउँमा तपाईँले हात हाल्नु भएको छ तपाईँको आफ्नो आर्थिक हैसियतलाई विकास गर्नलाई नै हो नि। भने आज म तपाईँहरूले चाहिँ म आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्रको चाहिँ एउटा लिडर भएको नाताले डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट जुन डिएक्सनले मलाई जुन चिज दियो नि त्यो चिज तपाईँहरूले 100% पाउँछ भन्ने कुरामा म कन्फिडेन्ससँग भन्न सक्छु। किनभने मैले पाएको छु नि त, कि मैले कोही कसैसँग चाहिँ मैले जिउ हजुर गरेको छैन डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र। किनभने त्यो गर्नु पनि पर्दैन, मात्रै गर्नुपर्छ मेहनत, मात्रै गर्नुपर्छ इमान्दारिता, मात्रै गर्नुपर्छ लगनशीलताका साथ। डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र जुन चिज मैले गरेँ र मैले अहिले यो 3 वर्षको अन्तरालमा मैले पाएँ। आज मसँग 40 वटाभन्दा बढी देशमा मेरो अर्गनाइजेसनहरू चलिरहँदाखेरि आज मलाई खुसी लाग्छ। किनभने त्यो 24 वर्ष अगाडिको 19 रुपियाँ पैसा सम्झिन्छु र अहिले मैले कमाउँदाखेरि म प्रत्येक महिना लाखौँ पैसा कमाउँदाखेरि त्यो कुरालाई सम्झिन्छु। वाउ, जीवनमा छ नि शिक्षा नै ठुलो होइन रहेछ, बिजनेस ब्याकग्राउन्डबाटै जन्मिनुपर्छ भन्ने पनि होइन रहेछ, बिलिनियर मिलिनियरको छोरा हुनुपर्छ भन्ने पनि होइन रहेछ। हो चाहिँ के रहेछ त भन्दाखेरि आफैमा एउटा विश्वास गर्नुपर्दो रहेछ, गर्न सक्छु भन्ने ताकत हुनुपर्दो रहेछ। म कुनै पनि ठाउँमा म गर्न सक्छु भन्ने साहस चाहिँ बोक्नुपर्ने रहेछ। असम्भव भन्ने चिज केही पनि छैन रहेछ भनेर म अहिले आफैलाई गर्व गर्छु। र एउटा कुरा तपाईँहरूलाई म के एनाउन्समेन्ट गर्न चाहन्छु, अहिले यो संसारमा गर्न नसक्ने चिज केही पनि छैन। तर गर्नको लागि तपाईँ हामीले के त सबैभन्दा महत्त्वपूर्ण कुरा मैले अघि पनि भने, तपाईँहरू महिला दिदीबहिनी भएको नाताले यो समाजले महिला दिदीबहिनीहरूलाई धेरै रोक्ने छेक्ने भनेको महिला दिदीबहिनीहरूलाई हो। यो बिचमा जसले साहस गर्छ, जसले चाहिँ म गर्छु भनेर क्रान्ति गर्छ नि, जुन परिवारसँग जुन समाजसँग, त्यही महिला दिदीबहिनीहरूले गरेका छन्। तर गर्दा गर्दै पनि सपोर्ट नपाएका महिला दिदीबहिनीहरू चाहिँ कमजोर भएका छन्। किनकि गर्दा गर्दै सपोर्ट पाएन भने जति नै मैले गर्छु भने पनि असम्भव छ, गर्नै सक्दैन। तर सपोर्ट चाहिन्छ। सपोर्ट हाम्रो मिरा मिसले तपाईँहरूले गर्नुहुनेछ, हाम्रो सरहरूले गर्नुहुनेछ। तपाईँहरू चाहिँ भनौँ न इभन मसँग पनि तपाईँहरू चाहिँ कम्युनिकेसन भएको छ। भलै मैले तपाईँहरूलाई चिनेको छैन, तर डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र चाहिँ के छ त भन्दाखेरि तपाईँ हामी एउटै परिवार हो, एउटै फ्यामिली हो। हामी एक अर्कामा चाहिँ हामी आदान प्रदान हुनुपर्छ। आज मैले तपाईँलाई यसरी मैले बोलिरहँदाखेरि भोलिको दिनमा तपाईँहरू चाहिँ अस्ट्रेलिया पुग्नु होला, क्यानाडा पुग्नु होला, युरोपियन कन्ट्रीको विभिन्न देशमा पुग्नु होला, अमेरिका पुग्नु होला, गल्फ कन्ट्रीमा पुग्नु होला। त्यति बेला मानिलिनुहोस् उदाहरणको लागि मेरो क्यानाडामा एउटा ठुलो टिम छ, तर त्यो टिमको लागि क्लास दिने मान्छे चाहिरहेको छ। र त्यो बखतमा तपाईँहरू मध्येबाट एकजना मान्छे क्यानाडामा पुग्यो भने मैले तपाईँलाई सहयोग माग्ने कि नमाग्ने, र त्यो बेलामा तपाईँले सहयोग गर्ने कि नगर्ने, यो चिज सिकाउँछ डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीले। तपाईँहरू म चिन्दिनँ, मिरा मिसले मलाई अस्तिको दिनै मलाई रिक्वेस्ट गर्नुभएको थियो, यस मसँग जस्तो सुकै म बिजी भएँ म आउँछु। यो किन भनेदेखि यो आदान प्रदान हो। यो खालको संस्कार कुनै पनि व्यवसायमा हुँदैन, कुनै पनि ठाउँमा हुँदैन, कुनै पनि क्षेत्रमा हुँदैन। तपाईँले ध्यान दिनु होला। र कुनै पनि त्यस्तो चिज छैन जुन चिजमा आएका जेनेरेसन, नयाँ जेनेरेसनलाई सफलता बनाइयोस् र आफू पनि सफलता हुन्छु भन्ने ठाउँ डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र मात्रै छ यो चिज। डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको सक्सेस नै मेरो सक्सेस हो भन्ने संस्कार छ डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र। कुनै पनि ठाउँमा छैन। तपाईँहरू कुनै पनि ठाउँमा जानुहोस्, तपाईँ सक्सेस हुनुहोस् अनि म सक्सेस हुन्छु भन्ने ठाउँ छ। यस्तो उदाहरण देखाउनुहोस्, त्यहाँनिर म जान तयार छु। म लेबर काम गर्न तयार छु त्यहाँनिर।
म लेबर काम कति घन्टा गर्नुपर्छ म गर्न तयार छु, तर मलाई सक्सेस हुनु पऱ्यो। कुनै ठाउँ छ? यो मेरो भोगाइ हो। 24 वर्ष मैले भने नि विभिन्न ठाउँमा मैले काम गरेँ, विभिन्न मान्छेसँग सङ्गत गरेँ, विभिन्न ठाउँमा मैले चाहिँ भनौँ न मेरो आफ्नो इफोर्टहरू लगाएँ, तर मैले यस्तो इन्डस्ट्री पाएन क्या। र डिएक्सन इन्डस्ट्रीभित्र छ। सो यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई मेरो आफ्नो अलिकति मेरो आफ्नो दुःखका भोगाइका कुराहरू पनि तपाईँलाई सुनाएँ र डिएक्सनका बारेमा पनि मैले तपाईँलाई धेरै थोरै बोलेँ। यो बिचमा तपाईँलाई अलिकति हौसला दिने खालको कुराहरू पनि बोलेँ। अब एकदमै फ्याक्ट कुरो के भन्न चाहन्छु भने डिएक्सन डाइरेक्ट सेलिङभित्रका चाहिँ एकदमै तपाईँहरू नयाँ मान्छेलाई गर्नको लागि चाहिने मेन आधारभूत कुरा, डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईँहरू चाहिँ सफलता हुनको लागि सबैभन्दा पहिला डिएक्सन डाइरेक्ट सेलिङलाई तपाईँहरूले चाहिँ स्टडी गर्नुहोस्। नम्बर 1 कुरा स्टडी गरिसकेपछि डिएक्सन डाइरेक्ट सेलिङबाटै तपाईँहरू चाहिँ भनौँ न सक्सेस हुनको लागि 1/6 को प्लान आजैबाट सिक्नुहोस्। 1/6 त्यो चिजलाई तपाईँले मन मस्तिष्कबाट तपाईँले चाहिँ स्टडी गरेर अगाडि बढ्नुहुन्छ भने त्यो 1/6 ले तपाईँलाई डिएक्सन इन्डस्ट्रीमा तपाईँलाई इन्टरनेसनल्ली बिजनेसम्यान बनाउँछ। तसर्थ तपाईँहरू मध्येमा कसैसँग बिहान बेलुका चाहिँ गाडीबाट हिँड्नलाई पनि तपाईँको बाउ होइन बाबा आमासँग माग्नुपर्ने पनि होला। तपाईँहरू मध्येकै कसैसँग चाहिँ भनौँ न त्यो खालको चाहिँ भनौँ न पैसाको खाँचो नहुने साथीहरू पनि होला होइन। कसै साथीहरूलाई चाहिँ म बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ अनि बल्ल मेरो पैसा आउँछ भन्ने साथी तपाईँहरू भित्रमै हुनुहुन्छ होला। तसर्थ म तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र 1/6 एउटा र दोस्रो पाटो के त भन्दाखेरि मसँग टन्नै पैसा छ म किनेरै म माथि पुग्छु भन्ने त्यो सोच कहिले पनि नबनाउनु होला। एउटा पक्ष। दोस्रो कुरा एकदमै महत्त्वपूर्ण कुरा, मसँग पैसा छैन, मैले डिएक्सन इन्डस्ट्रीमा मैले गर्न सक्दैन भनेर तपाईँहरूसँग चाहिँ त्यो खालको छ भनेदेखि प्लिज त्यो नसोच्नु होला। जोसँग पैसा छैन प्लिज मसँग मात्रै होइन डिएक्सन इन्डस्ट्रीभित्र चाहिँ सक्सेस भएका लिडरसँग सम्पर्क गर्नुहोस्, हामी हेल्प गर्छौँ। मसँग डिएक्सनको उत्पादन गरेका जति पनि वस्तुहरू म प्रयोग गर्न चाहन्छु, प्रयोग गराउन चाहन्छु भन्ने तपाईँहरूको मनमा छ, तर त्यो खरिद गर्नलाई तपाईँसँग चाहिँ त्यो खालको चाहिँ क्यासहरू छैन भने सम्झिनुहोस् प्रमोद तामाङ छ, मिरामिस हुनुहुन्छ, जति पनि सक्सेस लिडरहरू हुनुहुन्छ, किनकि डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र यो संस्कार छ। चाहे पैसा होस् चाहे पैसा नहोस्, मात्रै तपाईँले 1/6 को प्लान र जुन डिएक्सनको जुन खालको चाहिँ सिस्टम छ त्यो सिस्टमलाई स्टडी गरेर तपाईँले त्यो वस्तुहरू खरिद गर्नुभयो, खरिद गराउनुभयो र त्यसको बारेमा तपाईँले बोल्नुभयो भने 100% डिएक्सनबाट तपाईँले पाउनुपर्ने सेवा सुविधा पाउनुहुन्छ। अन्यथा मसँग पैसा टन्नै छ भनेर तपाईँले लाखौँ रुपियाँको सामान किन्नु होला, फेरि लगेर कसलाई दिनुहुन्छ? कसलाई दिने? तपाईँसँग 50,000 पैसा छ, म 50,000 ग्राम गुम किन्छु, कति पैसा आउँछ भने फेरि तपाईँहरूको मनमा आउला 50,000 को किनेर तपाईँलाई पैसा आउने होइन। यहाँ 5,000 को किनेर पैसा आउँछ। 5,000 को किनेर 5 लाख रुपियाँ इन्कम गर्ने मान्छे पनि छन्। म 7,000 को किनेर 2 लाख रुपियाँ इन्कम गर्छु। म यहाँ हाम्रो चाहिँ याङ जिमिस हुनुहुन्छ, हेर्नुहोस् त्यहाँ 3 महिनादेखि मैले 7,000 भन्दा बढीको किनेको छैन, तर अघिल्लो महिना मात्र मैले अलिकति बढी लिएको छु, 10,150 समथिङको किनेको छु। किनभने म मोरन्जी जुस भन्ने डिएक्सन कम्पनीले उत्पादन गरेको त्यो जुन जुस छ त्यो जुस चाहिँ मस्तसँग पिउँछु क्या, म दिनमा लगभग 1 बोतल नै पिउँछु क्या। भने त्यति लिएर पनि यहाँ इन्कम गर्न सकिन्छ। भने यस कारणले गर्दाखेरि मसँग 50,000 पैसा, म 50,000 किन्दा कति पैसा आउँछ? मसँग 1 लाख रुपियाँ छ, म 1 लाखको किन्दा पैसा कति आउँछ? नो, म सिस्टममा बसेर किन्छु र मेरो अर्गनाइजेसनमा कति भोल्युममा मेरो बिजनेस भएको छ त्यो भोल्युम अनुसारले चाहिँ तपाईँहरूको इन्कम हुने हो। यदि तपाईँको अर्गनाइजेसनमा धेरै अर्गनाइजेसन त जोड्नुभयो, तर त्यो अर्गनाइजेसनभित्र तपाईँको चाहिँ यो डिएक्सनले उत्पादन गरेको वस्तुहरू चाहिँ खरिद बिक्री भएको छैन भने तपाईँले चाहिँ त्यो खालको इन्कम आउँछ भनेर एक्सपेक्ट गर्नु गलत हुन्छ। त्यो इन्कम गराउनको लागि नम्बर 1 तपाईँको जति पनि अर्गनाइजेसनलाई भन्नुपर्ने कुरा के हो त भन्दाखेरि गाह्रो केही पनि छैन, यो आवश्यक कुरा मात्रै भन्छ तपाईँहरूलाई। बाथरुममा प्रयोग हुने 3वटा वस्तु, साबुन, स्याम्पू, टुथपेस्ट अनि किचनमा हुने वस्तुहरू चिनी, चियापत्ती, दुध, यो 6वटा चिज, यो 6वटा चिजले तपाईँले बदल्नु पर्यो। यो 6वटा चिज बदल्दाखेरि तपाईँलाई के फाइदा हुन्छ, के फाइदा दिलाउन सकिन्छ भन्ने कुरामा चाहिँ पर्फेक्टली तपाईँले बुझ्न जरुरी छ है। फेरि पर्फेक्टली त्यो जब त्यो 6वटा चिज तपाईँले बदल्न सक्नुहुन्छ, तपाईँले कसैको चाहिँ भनौँ तपाईँसँग जोडिएको अर्गनाइजेसनको परिवारको चाहिँ घरभित्र तपाईँले त्यो 6वटा चिजलाई बदल्नुहुन्छ नि, अनि तपाईँको इन्कमको सुरुवात हुन्छ।
आज मसँग त्यो वस्तुहरू बदल्नको लागि मैले धेरै दुःख गरेँ। आज मसँग 40वटा देशमा लगभग 4500 जना परिवारलाई त्यो बदलाएको कारणले गर्दाखेरि आज मैले डिएक्सन इन्डस्ट्रीबाट त्यो इन्कम गरेको हो। मैले कुनै पनि ठाउँमा गएर मैले सामान सेल गरेर होइन, कुनै पनि ठाउँमा गएर मैले इन्भेस्टमेन्ट गरेर होइन, तर त्यो बदलाउन चाहिँ सक्नुपर्छ। त्यो बदलाउन सक्यो भने अनि मात्रै इन्कम हुन्छ। तसर्थ मैले 1 लाख रुपियाँको किनेर मैले इन्कम गर्ने सोच बनाउनु पर्छ। त्यो सोच नबनाउनुहोस्। मसँग पैसा छैन, मैले यो खरिद गर्न सक्दैन भन्ने सोच छ भने त्यो सोचबाट पनि बाहिर आउनुहोस्। तपाईहरुसँग त्यो खरिद गर्न सक्ने तपाईहरुसँग चाहिँ त्यो आर्थिक छैन भने हामी हेल्प गर्छौँ, त्यसको सिस्टम वाइजमा जान्छौँ। त्यो सिस्टममा तपाईहरुले गर्नुपर्ने, जोसँग त्यो खरिद गर्न सक्ने क्षमता छैन, मेहनती चाहिँ हुनु जरुरी छ। किनभने डिएक्सनले यो सिस्टम पनि बनाइदिएको छ। तपाईले यहाँबाट डिस्ट्रिब्युटर प्राइसमा किन्ने र त्यसलाई एमआरपी प्राइसमा बेच्नुस् भनेर डिएक्सनले अलरेडी तपाईँ हामीलाई त्यो मापदण्ड तोकिसकेको छ। त्यो मापदण्डभन्दा बाहिर जानु पर्दैन, त्यो मापदण्डभन्दा भित्र पनि जानु परेन। जुन डिएक्सनले जुन मापदण्ड बनाएको छ त्यो मापदण्ड अनुसार तपाईँले काम गर्दै जानुभयो भने तपाईँले डिएक्सनले उत्पादन गरेको कुन चाहिँ वस्तु तपाईँलाई मनपर्छ त्यो वस्तु तपाईँले फ्रीमा खरिद गर्न सक्नुहुनेछ। र एउटा त्यो कुरो भयो। अर्को कुरा, मलाई इन्कम पनि एकदमै मजबुत बनाउन चाहनुहुन्छ भनेदेखि अर्को एउटा मेहनत के गर्नुहोस् भनेदेखि चाहिँ नम्बर 1 तपाईको स्किललाई पर्फेक्ट तरिकाले डेभलप गर्नुहोस्। यो संसारमा जो मान्छे पनि धनी बनेका छन् त्यो व्यक्तिसँग तपाईँले गएर सङ्गत गर्नुहोस्, त्यो व्यक्तिको स्किल तपाईँले एनालाइसिस गर्नुहोस्। जुन त्यो स्किलले चाहिँ तपाईँ हाम्रो आर्थिक हैसियतलाई मजबुत बनाउँछ। जोसँग स्किल छैन नि सोच्दै नसोचे पनि हुन्छ कि मैले त्यो खालको मजबुत बनाउँछु भनेर, नेभर, कहिले पनि हुँदैन। त्यो स्किललाई तपाईँले डेभलप गर्नुहोस्। जुन स्किल कसैसँग तपाईँहरू चाहिँ गएर चाहिँ डिएक्सनको जति पनि वस्तुहरू छ त्यो वस्तुको बारेमा तपाईँले कुनै पनि व्यक्तिसँग गएर तपाईँले चाहिँ बोल्नु पऱ्यो भने डिएक्सनले उत्पादन गरेको कुन चाहिँ वस्तुको बारेमा बोल्ने हो त्यो वस्तुको बारेमा तपाईँले पर्फेक्टली स्किललाई डेभलप गर्न जरुरी छ। जबसम्म तपाईँहरूसँग त्यो स्किल हुँदैन तबसम्म तपाईँले फेरि गर्न सक्नुहुन्न। एउटा अर्को कुरा, तपाईँहरू डिएक्सनबाट फेरि पनि तपाईँहरू चाहिँ अझै पनि सक्सेस हुनको लागि चाहिने आधारभूत कुरो भनेको के हो त? हामीले डिएक्सनको व्यवसाय बनेको पब्लिकसँग गएर गर्ने हो, घर परिवारसँग मात्रै होइन। कतिपय मान्छेहरू चाहिँ यहाँनिर घर परिवारसँग मात्रै जोडिएको कारणले गर्दाखेरि अनसक्सेस भएका छन्। यो कुरालाई ध्यान दिनु होला। र पब्लिकसँग हामीले व्यवसाय गर्नु परेको कारणले गर्दाखेरि हामीले पब्लिक कुन ठाउँमा गएर पाउँछ? फेरि पब्लिक पाउँछ भन्ने बित्तिकै तपाईँले एउटा कुरा स्मरण के गराउन चाहन्छु भने पब्लिक खुल्ला मञ्चमा पाउँछ भनेर फेरि तपाईँहरू त्यहाँ नजानु होला। पब्लिक कुनै सपिङ मलमा पाउँछ भनेर नजानु होला। पब्लिक पाउने प्लेसहरू टेक्नोलोजीले ल्याएको छ। त्यो पब्लिक पाउने प्लेसहरू मेरो आफ्नो हिसाबले भन्नुपर्दाखेरि नम्बर 1 पब्लिक पाउने ठाउँ फेसबुक, नम्बर 2 इन्स्टाग्राम, नम्बर 3 अहिले टिकटक बनेको छ। टिकटक त संसारकै फास्टेस्ट ग्रोइङ भएको चाहिँ प्लेटफर्म हो त्यो टिकटक। कसले कसरी चाहिँ त्यो टिकटकलाई एनालाइसिस गर्छ आई डोन्ट नो, मलाई मतलब पनि छैन, मलाई थाहा पनि छैन। तर म टिकटकलाई म सल्युट गर्छु किनभने म टिकटकको माध्यमबाट युरोपियन कन्ट्रीमा धेरै मान्छेलाई मैले जोड्न सफल भएँ। किनभने त्यो टिकटकबाट हामीले कस्तो खालको म्यासेज दिने भन्ने कुरा हुन्छ, त्यो टिकटकमा तपाईँले कस्तो खालको आफ्नो पर्फर्मेन्स देखाउने भन्ने कुरा हुन्छ, त्यो टिकटकबाट तपाईँले कस्तो खालको चाहिँ तपाईँले त्यो पब्लिकलाई तपाईँप्रति प्रभावित पार्ने चिज राख्ने भन्ने कुराले निर्धारित गर्छ। अनि त्यो नयाँ पब्लिक तपाईँसँग जोडियोस्। टिकटक, फेसबुक, यहाँ फेसबुकलाई पनि तपाईँको चाहिँ गलत तरिकाले प्रयोग गरेको कारणले फेसबुकका पब्लिकलाई पनि जोड्न नसकेको साथीहरू पनि छन् डिएक्सनभित्रै। अहिले तपाईँको चाहिँ जति पनि चाहिँ फेसबुकसँग कनेक्टिङ छ भने तपाईँहरू चाहिँ अहिले फेसबुक मार्केटिङ प्लान भनेर तपाईँको चाहिँ ठुलो फेसबुकले तपाईँले एउटा कन्टेन्ट तपाईँले छुट्याउनुहोस्, एउटा सब्जेक्ट दिनुहोस् फेसबुकलाई, जुन सब्जेक्ट कहिले पनि दायाँ बायाँ नहोस्। तपाईँहरूको फेसबुकमा तपाईँले ध्यान दिनुहोस्। आजैबाट तपाईँले त्यो चिजलाई तपाईँहरूको व्यवहारिक रूपमा लागू गर्नुहोस्। जुन कुरा तपाईँले त्यो फेसबुकमा राजनीतिक कुरो पनि राखेको छ, त्यो फेसबुकमा तपाईँको चाहिँ भनौँ न होहल्लाको कुरो राखेको छ, त्यो फेसबुकमा तपाईँ बर्गर खाएको कुरो राखेको छ, त्यो फेसबुकमा तपाईँले विभिन्न जति पनि तपाईँले राखेको छ एनालाइसिस गर्नुहोस्। तपाईँहरू सबैजनाको फेसबुक छन्, त्यो सबै सब्जेक्ट राख्यो भने त्यो पब्लिकलाई कन्फ्युज हुन्छ। यो मान्छे कुन चाहिँ प्रोफेसनबाट आएको हो, कुन चाहिँ चिजबाट यो मान्छेसँग म चाहिँ भनौँ कनेक्टिङ हुने, कन्फ्युज हुन्छ पब्लिक। त्यो कन्फ्युज नबनाउनुहोस्। आजबाट मेरो फेसबुक हेर्नुहोस्, विगत 3 वर्षदेखि एउटै सब्जेक्टमा दौडिरहेको छ। त्यहाँनिर मैले सेयर गर्नै पर्ने कुरा छ भने म सेयर गर्दिनँ, किनकि मेरो सब्जेक्ट छ, मेरो भविष्य छ। मैले यहाँबाट पब्लिकलाई तान्नुपर्छ भन्ने मेरो उद्देश्य छ। त्यो उद्देश्यको कारणले त्यो सेयर गर्नै पर्ने कुरालाई म पढ्छु,
हेर्छु, गर्नै पर्ने हो, तर म यसलाई म गर्दिनँ। त्यो कमिटमेन्ट हुनु पऱ्यो। किनभनेदेखि त्यो त्यहाँबाट तपाईँ हामीले पब्लिक ल्याउनुहोस् भने मेरो फेसबुकमा चाहिँ विगत 3 वर्षदेखि डिएक्सनभन्दा अरू चिज छँदै छैन। उहाँहरूले सुनोस् नसुनोस्, लाइक गरोस् नगरोस्, कमेन्ट गरोस् नगरोस्, तर मेरो सब्जेक्ट डिएक्सन हो। डिएक्सनसँग रिलेटेड कुराहरू मात्र मेरो फेसबुकमा छ भने फेसबुकलाई एउटा सब्जेक्ट दिनुहोस्। तपाईँहरू कुन सब्जेक्टबाट अगाडि बढ्न चाहनुहुन्छ? आज तपाईँले चाहिँ यहाँ यो कुरो सुन्नुभयो डिएक्सन गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको आफ्नो चोइसको व्यवसाय होला, त्यो व्यवसायभन्दा अर्को किन चिज हाल्नु पऱ्यो? नहाल्नुहोस्। तपाईँहरूलाई त्यहाँनिर लाइकभन्दा अरू चिज केही पनि आउँदैन। कमेन्टमा अझ कतिपयमा तपाईँको चाहिँ राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। किन त्यो खालको चाहिँ भनौँ न कन्ट्रोभर्सीमा आउने? त्यो नगर्नुहोस्। आजैबाट तपाईँहरूले चाहिँ त्यो सब्जेक्ट दिनुहोस् जुन फेसबुकमा तपाईँले पब्लिक पाउँछ। किनभने डिएक्सनको व्यवसाय हामीले आम पब्लिकसँग गर्ने हो, त्यो पब्लिक त्यो ठाउँमा पाउँछ। एउटा इन्स्टाग्रामलाई पनि त्यही खालको एउटा सब्जेक्ट दिनुहोस् अनि टिकटकलाई पनि एउटा सब्जेक्ट दिनुहोस्। मेरो प्रत्येक टिकटकमा हेर्नुहोस् पछाडिबाट तपाईँको चाहिँ इन्डाइरेक्टली मेरो डिएक्सनको चाहिँ मैले विज्ञापन गरिरहेको हुन्छ। डिएक्सन देखिरहेको हुन्छ। यता नाच्दा पनि डिएक्सन, उता नाच्दा पनि डिएक्सन, जसले बोल्दा पनि डिएक्सनको जुन खालको देखाउँछ। अनि त्यो मान्छेले के त सबैतिर हेर्छन्, खालि यो फेसलाई मात्रै हेर्दैन नि त। थोरै मान्छेले फेसलाई मात्रै हेर्छन्, तर प्राय मान्छेले यो मान्छे कस्तो खालको होला, यो मान्छे रमाइलो गरिरहेछ सबै चारैतिर हेर्छन्। अनि हेर्दाखेरि डिएक्सन, ओहो, अनि कतै न कतैबाट मान्छे डिएक्सनसँग जोडिएको हुन्छ कि ठोकिएको हुन्छ। अनि त्यसपछि म्यासेज गर्न मिल्छ त्यहाँनिर। कतिपय साथीहरूले त्यो टिकटकलाई प्राइभेट बनाइदिएको छ। थाहा छैन कि म डिएक्सनको व्यवसाय भनेको आम पब्लिकसँग गर्दैछु भन्ने कुरा पनि भुलेका छन् क्या। तर त्यो पब्लिक पाउने जुन जुन ठाउँ छ त्यो ठाउँलाई तपाईँले कहिले पनि बाँकी नराख्नुहोस्। मैले अघि नै भनेको कुरालाई फेरि रिमाइन्ड गर्न चाहन्छु। तपाईँको उद्देश्य मजबुत हुनु जरुरी छ, तपाईँको लक्ष्य मजबुत हुनु जरुरी छ। जुन त्यो लक्ष्य उद्देश्य तपाईँको चाहिँ जति पनि भिजनहरू छन् त्यो भइसकेपछि कुनै पनि पब्लिक पाउने ठाउँमा तपाईँ पब्लिक हुनुहोस्, तर सही कुराले अगाडि त्यो पब्लिक हुनुहोस्। त्यो कोही कसैले तपाईँलाई गलत कुरा आउँछ भने त्यो गलत आउने कुरासँग तपाईँ कहिले पनि कम्युनिकेसन नहुनुहोस्। थ्याङ्क यू सो मच भन्नुहोस्, द्याट्स अल। उहाँसँग चाहिँ तपाईँ चाहिँ भनौँ न बातचित गरेर तपाईँको बहुमूल्य टाइमलाई खेर नफाल्नुहोस्। कोही कसैले तपाईँलाई गलत मेसेज गर्ला, त्यो मान्छेसँग तपाईँ बोलेर आफ्नो टाइमलाई खेर नफाल्नुहोस्। ती व्यक्तिहरूलाई जस्ट यति मात्रै भनिदिनुहोस्, थ्याङ्क यू सो मच, द्याट्स अल। त्यति भन्ने बित्तिकै जो व्यक्तिले तपाईँले नराम्रो सोच्छन् त्यो व्यक्ति पनि सोच्न बाध्य हुन्छन्। यत्रो गाली गरे यार थ्याङ्क यू पो भन्छ, त्यो बनाउनुहोस्। जसले तपाईँले चाहिँ भनौँ न विभिन्न खालको चाहिँ तपाईँको डिएक्सनको बारेमा बोल्लान् ती व्यक्तिहरूलाई पनि तपाईँले थ्याङ्क यू सो मच, सक्यो। उहाँसँग चाहिँ जसले डिएक्सनको बारेमा तपाईँले गलत कुराहरू बोल्छ नि त्यो व्यक्तिले तपाईँले यो डिएक्सनको बारेमा सम्झाएर तपाईँको टाइमलाई खेर नफाल्नुहोस्, किनकि टाइम बहुमूल्य हुन्छ। मैले अघि पनि भने 24 घन्टा टाइमलाई तपाईँले सही तरिकाले म्यानेज गर्नुहोस्, त्यसले तपाईँलाई सक्सेस बनाउँछ। डिएक्सनमा अगाडि बढ्ने कुराहरू यो आधारभूत कुराहरू है। अनि आम पब्लिकसँग तपाईँहरू जानको लागि त्यो पब्लिकलाई तपाईँले कसरी प्रभाव पार्न सकिन्छ त्यो प्रभावकारिता तपाईँले डेभलप गर्नुहोस्। हाँसेर प्रभाव पार्न सक्नुहुन्छ, बोलेर प्रभाव गर्न सक्नुहुन्छ, हिँडेर प्रभाव गर्न सक्नुहुन्छ, डान्स गरेर प्रभाव गर्न सक्नुहुन्छ। कसरी मलाई थाहा छैन, तर प्रभावमा पार्नुहोस्। जबसम्म त्यो एनोन व्यक्तिले तपाईँको आफ्नो प्रभावमा पार्न सक्दैन तबसम्म डिएक्सनमा फेरि पनि सफल हुन सक्दैन। आज मसँग 4500 जना हुनुहुन्छ, सबै मेरो एनोन व्यक्तिहरू। कसैले त मैले भेटेको पनि छैन, देखेको पनि छैन। मैले टिकटकबाट जोडेको हो, फेसबुकबाट जोडेको, फेस देखेको छु, तर यसरी आम्ने सामने भएको छैन भने त्यो व्यक्तिहरू मसँग किन जोडियो त? मैले उहाँहरूलाई प्रभाव पार्न सकेको कारणले गर्दाखेरि। त्यो प्रभावकारी बनाउने क्षमतालाई तपाईँले विकास गर्नुहोस्। त्यो प्रभावकारिता बनाउन सक्ने तपाईँसँग क्षमता हुँदैन तबसम्म फेरि पनि डिएक्सनमा सफल हुँदैन। 1/6 को प्लान बुझ्नुभयो, तर त्यो 1/6 मा तपाईँले ल्याउनु पर्ने जति पनि पब्लिकहरूले ल्याउन सक्नु भएन भने फेरि सफल हुन सक्दैन। त्यो प्रभावकारी पनि बनाउनुहोस्। अनि अर्को एकदमै मजबुत र आधारभूत कुरा डिएक्सनको, संसारको कुनै पनि ठाउँमा जस्तो सुकै व्यक्ति होस्, जुन सुकै सेक्टरका व्यक्ति होस्, त्यो व्यक्तिसँग तपाईँले डिएक्सनको बारेमा बोल्नु पर्दाखेरि कन्फिडेन्ससँग बोल्नुहोस्। कहिले पनि उसको अगाडि ओहो मभन्दा खतरा मान्छेले चाहिँ मैले बोल्दाखेरि गलत हुन्छ भने नडराउनुहोस्, कन्फिडेन्ससँग बोल्नुहोस्। र बोल्दै जाँदाखेरि गल्ती भएछ भनेदेखि उहाँसँग फेरि पनि एक्सक्युज माग्नुहोस्, सरी म तपाईँभन्दा कमजोर होला, केही बिग्रिँदैन। तर कन्फिडेन्टलाई तपाईँहरूले डेभलप गर्नुहोस्। कम्युनिकेसन स्किल, प्रभावकारिता र कन्फिडेन्ट, यो चिजलाई जब तपाईँहरूले चाहिँ भनौँ न विकास गर्नुहुन्छ, 1/6 को माध्यमबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ,
डिएक्सनबाट 100% तपाईँहरू सक्सेस भएन भने त्यति बेला आएर भन्नुहोस्। म आज तपाईँहरूलाई यहीँबाट कमिटमेन्ट गर्न चाहन्छु। त्यति बेला भएन भने प्रमोद तपाईँले बोलेको कुरो त झुट रहेछ भनेर भन्नुहोस्। त्यति बेला म एभिडेन्स सहित तपाईँहरूको माझमा फेरि पनि म आउनेछु। मसँग त्यो खालको एभिडेन्सहरू छ, जुन कि मैले भने नि मसँग त्यो खालको एजुकेसन थिएन, मसँग त्यो खालको चाहिँ भनौँ न ब्याकग्राउन्ड पनि थिएन, तर पनि डिएक्सनमा गर्न सक्ने रहेछ भन्ने कुरा प्रमाणित मसँग छ। यस कारणले गर्दा तपाईँले गर्न सक्नुहुन्छ र तपाईँहरूको परिवारले, तपाईँहरूको चाहिँ भनौँ न टोल छिमेकका मान्छेले तपाईँलाई विभिन्न खालको यस्तो खालको चाहिँ तपाईँलाई रोक्ने खालको कुरा गर्छन् भने त्यो चिजसँग जुझ्ने ताकत राख्नुहोस्। एउटा महिलाले पनि यो संसारमा जे पनि गर्न सक्छ भने तपाईँ भित्र त्यो खालको चाहिँ शक्तिलाई बलियो बनाउनुहोस्, 100% गर्न सक्नुहुनेछ। र तपाईँहरूले आजको यो समयलाई एकदमै यहाँ इन्भेस्टमेन्ट गर्नुभएको छ। यो समय तपाईँहरूको चाहिँ खेर नजाओस्। जुन तपाईँहरूको समयलाई मैले मध्यनजर गर्दै तपाईँहरूलाई एउटा म के भन्न चाहन्छु भने तपाईँहरू मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जुन तपाईँहरूको भविष्यको लागि यो समय इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, 100% पाउनुहुन्छ। ढुक्क हुनुहोस्। तपाईँहरू मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ तपाईँको आफ्नो आउने भविष्यको लागि यो टाइम इन्भेस्ट गर्दै हुनुहुन्छ, 100% पाउनुहुनेछ। तपाईँहरू मात्रै यस्तो एक व्यक्ति हुनुहुन्छ जो अरूभन्दा बलियो बन्नको लागि यो टाइम इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ। तपाईँहरू पक्कै बन्नुहुनेछ। यो शुभकामना तपाईँहरूलाई दिँदै मैले के कति कस्तो बोलेँ, तपाईँहरूको लागि बढ्नको लागि त्यो सूत्रहरू पायो पाएन यो तपाईँहरूले फिडब्याक दिनु होला भन्दै अहिलेको यो मेरो चाहिँ भनौँ न जति पनि भनाइहरूलाई यही स्टप गर्न चाहन्छु। र बाँकी तपाईँहरूलाई के सोध्नु छ भनेदेखि प्लिज सोध्नु होला। मसँग त्यो एन्सर दिन सक्ने क्षमता छैन, म एन्सर दिन्छु। नसक्ने रहेछन् भने मलाई माफ गर्नुहोस् भन्नेछु। प्लिज, थ्याङ्क यू सो मच।